सक्ने होला। 5 वर्षमा आफै के अरे आफ्नो लुगा आफै लाउन सक्ने होला। 8 वर्षमा आफ्नो लुगा आफै धुन सक्ने होला। 9-10 वर्ष भइसकेपछि गाईबस्तु चराउनेदेखि लिएर विभिन्न कुराहरूको त्यो उमेर अनुसारको जिम्मेवारी र खेल खेल्न पाइयो। तर त्यतिले मात्रै पनि हुँदो रहेन रहेछ। नियम, घरमा नियम थिए कि थिएन? हाम्रो घरमा स्ट्रङ नियमहरू थिए। सर्टेन कुराहरू गर्न मिल्दैन थियो अनि सर्टेन कुराहरू गर्न मिल्थ्यो। अनि त्यसले गर्दा त्यो नियम र नियमनले चाहिँ के गर्दो रहेछ भने बालबालिकाको आत्मनियन्त्रण गर्नलाई निकै सहायता गर्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँ र म आज कुन अवस्थामा छौँ भन्दाखेरि चाहिँ तपाईँ र मलाई तपाईँ हाम्रो घर, परिवार, समाज, चर्च, वरिपरिको छिमेकीहरूले कस्तो खालको व्यवहार गरे र त्यसमा तपाईँ र मैले कस्तो प्रतिक्रिया देखाएँ, त्यसले ठुलो भयो। र अब यी सबै कुराहरूलाई समग्रमा भन्न हामी दुईटा शब्दमा गर्छौँ। परिवारमा न्यानो पक्ष, परिवारमा मात्रै नभएर समाजमा न्यानो पक्ष, बालबालिकाप्रति, सानो नानीहरूप्रति कस्तो थियो न्यानो पक्ष। र त्यति मात्रै नभएर सीमाना थियो कि थिएन? किनभने सीमाना थिएन भने बालबालिकाले आत्मनियन्त्रण गर्न सिक्दो रहेन रहेछ। कति अवस्थाले एकदमै न्यानो पक्ष बढी गर्छन् अनि बालबालिकालाई सीमाना सिकाउँदैनन्। कति अवस्थाले एकदमै सीमाना सिकाउँछन्, पिट्छन्, गाली गर्छन्, फर्काउँछन्, राख्छन्, तर न्यानो पक्ष दिँदैनन्। अनि त्यो स्वतन्त्रता पनि छैन, अनुभव गर्ने जिम्मेवारी पाउने मौका पनि छैन र सिमाना पनि छैन भनेदेखि चाहिँ बालबालिकाका लागि समस्या हुँदो रहेछ। तर यति कुरा हुँदाखेरि चाहिँ बाल विकास तपाईँ आज जुन अवस्थामा हुनुहुन्छ यसको कम्बिनेसन तपाईँको समाज, सोसाइटी, तपाईँको अभिभावकहरूले दिएको न्यानो पक्ष, समाज, सोसाइटी र न्यानो पक्ष सपोर्ट भनौँ न, र तपाईँलाई तपाईँको समाज, सोसाइटी र परिवारले दिएको सिमाना, त्यसबाट तपाईँले आफ्नो आत्मनियन्त्रण सिक्नुहुन्छ र त्यो अनुसार तपाईँले आफ्नो स्वतन्त्रता पाउनुभयो, जिम्मेवारी पाउनुभयो, अनुभव पाउनुभयो र तिनीहरूलाई कसरी प्रयोग गर्नुभयो। तपाईँ र म आज त्यसैको उपज यो अवस्थामा छौँ। यी सबै कुरा परमेश्वरको योजना अनुसार हुन्छ, तर त्यहाँभित्र डिटेल पक्षहरू पनि छन्। म तपाईँलाई दुईटा भिडियो देखाउन चाहन्छु। यो भिडियो चाहिँ हाम्रो ब्रेन कसरी डेभलप हुन्छ, हाम्रो दिमागहरू कसरी डेभलप हुन्छ भन्ने कुराको भिडियो छ। अनि त्यसले गर्दाखेरि त्यो भिडियो चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। त्योभन्दा अगाडि केही छ, अहिलेसम्म कुरा गर्दै गर्दा मलाई यो कुरा चाहिँ सेयर गर्न मन लागेको थियो, भन्न मन लागेको थियो, देख्न मन लागेको थियो। केही छ भने तपाईँले च्याटमा लेख्नुहुन्छ, प्रश्न लेख्नुभयो भने म आन्सर गर्दै जान्छु। सो तपाईँहरूसँग केही च्यालेन्ज छ, क्वेसन छ, भन्न मन लागेको कुरा छ भनेदेखि तपाईँले यहाँनिर च्याटमा लेख्नुभयो भने म तपाईँलाई फेरि के गर्न चाहन्छु त भन्दाखेरि त्यसरी म तपाईँलाई रेस्पोन्स गर्न चाहन्छु। Before birth and in their first few years of life, what a child goes through helps to shape the way their brain develops. A child's genetics provides a plan, but how the child sees, hears, and feels the world affects how that plan unfolds. What happens to a child can either help or get in the way of their healthy development. Babies are born with billions of brain cells called neurons, but only some of these are connected with each other at birth. Over the first few years, many more neurons connect, and they send electrical signals to communicate with each other. These connections form pathways, and they become the foundations of how the brain is built. These pathways increase faster and get stronger the more they are used.
A child's experiences and relationships with others influence which pathways and which connections get more use. Those that are used more grow stronger and can last longer. For example, the more talking, stories, and singing a child hears, the stronger their language skills will be. Meanwhile, connections that are used less fade away through a normal process called pruning. Well-used pathways allow messages to travel quickly across the brain. Simple pathways form first, providing the building blocks for new, more advanced pathways. Just like learning to talk, first a child makes sounds, then they can say words, then sentences, and so on. In this way, neurons develop strong connections for feelings, movement, language, memory, and many other things while our children are very young. Like a well-used path, with more use, these pathways become stronger and connect to other parts of the brain faster. Each skill is connected to the others. Like building a house where strong foundations are important to support the rest of the house, a child's experiences in the early years lay the foundations for their later learning and well-being. It is never too late to start building these pathways with your child. यसै गरी म तपाईलाई अर्को पनि भिडियो देखाउँछु सेम ब्रेनकै हो तर यो अघिल्लो भिडियोले चाहिँ कसरी हाम्रो ब्रेनको डेभलपमेन्ट हुन्छ हाम्रो दिमाग कसरी बन्छ भन्ने कुरा बताउँछ भनेदेखि दोस्रो भिडियोले चाहिँ कुन कुराले चाहिँ यसलाई यसरी नकारात्मक प्रभाव पार्छ त हाम्रो बालबालिकाको दिमागको विकासमा भन्ने कुरा चाहिँ छ। अर्को पेजमा जाउँ। ओ या दिस वन हुन्छ हामी यो दोस्रो भिडियो हेर्नेछौँ। Learning to deal with stress is an important part of healthy development. When experiencing stress, the stress response system is activated. The body and brain go on alert. There's an adrenaline rush, increased heart rate, and an increase in stress hormone levels. When the stress is relieved after a short time, or a young child receives support from caring adults, the stress response winds down and the body quickly returns to normal. In severe situations, such as ongoing abuse and neglect, where there is no caring adult to act as a buffer against the stress response stays activated. Even when there is no apparent physical harm, the extended absence of response from adults can activate the stress response system. Constant activation of the stress response overloads developing systems, with serious, lifelong consequences for the child. This is known as toxic stress. Over time, this results in a stress response system set permanently on high alert. In the areas of the brain dedicated to learning and reasoning, the neural connections that comprise brain architecture are weaker and fewer in number. Science shows that the prolonged activation of stress hormones in early childhood can actually reduce neural connections in these important areas of the brain at just the time when they should be growing new ones. Toxic stress can be avoided if we ensure that the environments in which children grow and develop are nurturing, stable, and engaging. यो दुईटा भिडियोको इसेन्स यसले मेन भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि मेनली चाहिँ यो दुईटा भिडियोले चाहिँ के गर्छ त भन्दाखेरि के कुरा भयो भनेदेखि चाहिँ हाम्रो बालबालिकाको दिमाग राम्ररी विकास हुन्छ र के कुरा भयो भने चाहिँ हाम्रो बालबालिकाको विकास चाहिँ नकारात्मक रूपमा हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्छौँ। पहिलो भिडियोले के बताउँछ भनेदेखि बालबालिकासँग तपाईँ हामीले कुन तरिकाले व्यवहार गर्छौँ, मायालु व्यवहार गर्छौँ,
कुराकानी गर्छौँ, उनीहरूलाई विभिन्न कुराहरू हामीले बताउँछौँ, उसले अनुभव गर्न पाउँछ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो दिमागको ती जुन कनेक्सन्सहरू हुन्छन् तिनीहरू चाहिँ बन्दै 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 जान्छन्। तर जुन बालबालिकाले चाहिँ अलिक बढी पिटाइ खान्छ, चुप लागेर बस तँलाई मैले जानेछु खालको कुराकानी चाहिँ जुन बालबालिकाले अलिकति बढी खान्छ, त्यसपछि कुनलाई चाहिँ एकदमै दुख्ने गरी पिटिन्छ अनि त्यसपछि डर, चुप्प लागेर बस त्यो सिद्ध्याइनेछ भने मैले जानेछु तरिकाको व्यवहार चाहिँ जुन बालबालिकालाई हामीले गर्छौँ, त्यस्तो बालबालिकाको दिमाग चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो कनेक्सनहरू बन्ने बेलामा कनेक्सन्सहरू मर्दै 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 जान्छन्। अनि तपाईँ हामी धेरै हिटलरको नाम सुन्छौँ अनि हिटलरलाई चाहिँ एउटा तानाशाहको रूपमा सबैजनाले लिन्छन्। तर किन एउटा कसरी तानाशाह जन्मियो, कसरी तानाशाह जन्मिन्छ भन्ने कुराको एउटा तरिका चाहिँ के हो भनेदेखि हिटलरको बाउ चाहिँ एकदमै एउटा अब्युसिभ बाउ थियो। अब्युसिभ भनेको एकदमै पिट्ने। अनि हामीले उसको आत्मकथा तपाईँले पढ्नुभयो भने थोरै त्यहाँनिर अलिकति मेन्सन गरेको छ। उसको बाउले चाहिँ उसलाई एकदमै पिट्ने अनि त्यसपछि कहिलेकाहीँ उसको आमाले सपोर्ट गर्थे अनि यस्तो पिट्ने कि उसको जिउबाट मुखबाट रगतै निक्लिने गरी पिट्ने। अनि जब नानीले चाहिँ त्यो लेभलको अब्युज पाउँछ, त्यो लेभलको पिटाइ पाउँछ, त्यो लेभलको दुःख पाउँछ आफ्नै बाउआमाबाट भनेदेखि चाहिँ उसलाई उसको त्यो जुन बेला त्यो दिमागको केशिकाहरू बन्दै बन्नुपर्ने हो, जुन बेला चाहिँ उसको दिमागको विकास हुँदै हुनुपर्ने हो, अनि त्यो बेला चाहिँ के हुन्छ त भन्दाखेरि मर्न थाल्छ। बाहिरबाट हेर्दा चाहिँ कस्तो लाटो छ, गुवा ज्याङ्रे छ, बुद्ध पनि बुद्धले यत्रो भनेको कुरा पनि हो भन्छ। तर वास्तवमा भइरहेको चाहिँ के हुन्छ त भन्दाखेरि उसको इन्टर्नल मेकानिजम, भित्रको मेकानिजमहरू चाहिँ के गरिरहेको हुन्छ त त्यसले बिगारिरहेको हुन्छ र बिग्रिरहेको हुन्छ। त्यसले गर्दा कुनै पनि बालक पछि आएर हामी हेर्छौँ यो कस्तो बटफटा, कस्तो बदमास, कस्तो भनेको नसुन्ने, कस्तो नबुझ्ने, कस्तो लाटो, हामी विभिन्न बिल्लाहरू दिन्छौँ। तर त्यसको एउटा परिणाम चाहिँ के हो भने उसको भोगाइ कस्तो छ, उसको भोगाइ कस्तो थियो, त्यसले चाहिँ उसलाई धेरै ठुलो प्रभाव परिरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो ब्रेन डेभलपमेन्टको भिडियो, सेकेन्ड ब्रेन भिडियोमा चाहिँ के छ भनेदेखि टक्सिक स्ट्रेस भन्छ। टक्सिक स्ट्रेस भनेको के हो त भन्दाखेरि स्ट्रेसले चाहिँ तपाईँ हामीलाई केही कुराहरू गर्नका लागि उत्प्रेरित गर्छ। तर जबै धेरै स्ट्रेस हुन्छ, जस्तो डरमा नानीले चाहिँ जिराख्नुपर्छ अनि नानी चाहिँ एकदमै मन नपरेको कुराहरू सधैँ गरिराख्नुपर्छ, त्यो अवस्थाहरू भइराख्दाखेरि चाहिँ उसको भाषाको विकास, उसको आफ्नो इमोसनलाई कन्ट्रोल गर्ने विकास र उसको कुनै पनि कुराहरू सम्झिने विकास, त्यो कुराहरूको विकास चाहिँ के हुन्छ त भन्दाखेरि नकारात्मक हुन्छ। र तपाईँ र मेरो जिम्मेवारी चाहिँ बालबालिकालाई मिलेसम्म सकेसम्म कसरी सकारात्मक अनुभवहरू गर्न दिन्छौँ, त्यसले चाहिँ उसको विकास सकारात्मक हुँदै जान्छ। र कसरी तपाईँ र मैले चाहिँ त्यो नकारात्मक एक्सपिरियन्स हुन दिन्छौँ, त्यसले उसको विकास फेरि के हुन्छ त भन्दाखेरि नकारात्मक हुँदै जान्छ। त्यसले गर्दाखेरि जे रोप्छौँ त्यही फल, जे रोप्छौँ त्यसकै कटनी गर्छौँ भन्ने छ नि। त्यस कारणले गर्दा जे रोप्छौँ त्यसकै कटनी गर्छ। तर त्यो बालबालिकाको शिक्षामा पनि त्यो धेरै महत्त्वपूर्ण के अरे काम त्यसले गरिरहेको हुन्छ। म तपाईँलाई एकछिन यहाँनिर म तपाईँलाई अलिकति पछिल्लो भाग जब नानी चाहिँ long consequences for the child. स्ट्रेसमा बसिरहन्छ This is अनि known. स्ट्रेसमा बसिरहेको बेला चाहिँ यस्तो एक खालको दिमागबाट एक खालको यो केमिकल निस्किन्छ। अनि त्यो केमिकलले के गर्छ त भन्दाखेरि हाम्रो तर्क गर्ने क्षमता, हाम्रो सिक्ने क्षमता र हाम्रो के अरे हाम्रो भावनालाई कन्ट्रोल गर्न सक्ने क्षमता चाहिँ के हुन्छ त मार्दै मार्दै जान्छ। कसरी मार्छ त भन्नुहुन्छ भने यहाँनिर हेर्नुभयो तपाईँले भनेदेखि जब त्यो केमिकलहरू निस्किँदै जान्छ यो कनेक्सन चाहिँ बन्दै जानुपर्ने, तर त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो कनेक्सनहरूलाई, त्यो जोडिने कुराहरूलाई मार्दै मार्दै यसरी भित्रभित्र मक्काउँदै चाहिँ हाम्रो दिमागलाई लान्छ। अनि त्यो भइसकिसकेपछि चाहिँ जुन ठाउँमा कनेक्सनहरू बन्नुपर्ने हो त्यो ठाउँमा कनेक्सन्सहरू चाहिँ बन्दैनन्। अनि नबनिसकिसकेपछि के हुन्छ त भन्दाखेरि उसको विकास चाहिँ नकारात्मक रूपमा त्यसको विकास हुँदै जान्छ। अनि त्यो चाहिँ तपाईँ र मैले एकदमै होसियार हुनुपर्छ। हामी अहिले पनि हाम्रो समाजमा के छ भनेदेखि पिट्नुपर्छ, हामी पिटेरै हुर्केको, हामी यस्तै भएको, हामी तर त्यो पिटाइले चाहिँ उसको बालकको जीवनमा कस्तो खालको प्रभाव पारिरहेको छ भन्ने कुरा चाहिँ एकदमै हामीले होसियार भएर
हेर्नुपर्ने हुन जान्छ। हुन्छ, अब तपाईहरुलाई यही विषयमा केही छ भनेदेखि हामी थोरै छलफल गर्न सक्छौं। र बाइबलले के भन्छ त बालबालिकाको विकासको कुरामा भनेर यदि हामीले हेर्यौं भनेदेखि किनभनेदेखि मैले आज तिमीहरूलाई जुन जुन कुरा यो भनेको छु यिनीहरूलाई चाहिँ तिम्रो छोराछोरीको बालबालिकाको हृदयमा तिमीहरूले लेख अनि तिमीले एकदमै राम्ररी पढाऊ अनि त्यसपछि तिनीहरूलाई यसको बारेमा कुराकानी पनि गर। जब तिमी तिनीहरूसँग बस्छौ, जब तिमी घरमा बसिरहेका हुन्छौ अथवा तिमी जब यताउता हिँड्छौ त्यति बेला पनि अथवा तिमी जब सुतिरहेका हुन्छौ अथवा तिमी उठ्छौ ती सबै कुराहरू बेलामा चाहिँ आफ्नो छोराछोरीलाई यो कुराहरू सिकाऊ, मैले दिएका आज्ञाहरू सिकाऊ भनेको चाहिँ तिम्रो यो सिकाउने कुरा चाहिँ एउटा लाइफस्टाइल होस् के। यति बेला मात्रै सिकाउने अरू बेला नसिकाउने हैन, त्यो सिकाउने चाहिँ लाइफस्टाइल होस् भन्ने कुरा चाहिँ हामीले बाइबलमा पाउँछौँ। अनि यहाँनेरि 2-3वटा पदहरू हामी पढ्नेछौँ। मलाई दुईजनाले पढ्नलाई सहायता गरिदिनुहोस् न। यो गलाती 6:9 मा एकजनाले पढिदिनुहोस्। अनि त्यसपछि अर्को चाहिँ प्रोभर्ब भनेको हितोपदेश 22:6 पढिदिनुहोस् एकजनाले। अनि त्यसपछि अर्को चाहिँ दोस्रो तिमोथी 2:2 एकजनाले पढिदिनुहोस्। तीनजनाले 3टा पद पढिदिनुहोस्। गलाती 6:9 अनि हितोपदेश 22:6 र अनि 2 तिमोथी 2:2 हजुरहरूले एक-एकजनाले पढिदिनुहोस् न। हुन्छ, म यहाँ पढिदिनेछु। गलाती 6:9 यहाँ लेखिएको छ, भलाइ गर्ने काममा हामी नथाकौं, किनभने यदि हिम्मत हारेनौं भने ठिक समयमा हामी कटनी गर्नेछौँ। आमेन। हुन्छ, थ्यांक यू। अर्को पद भजन हितोपदेश 22 छ। हुन्छ, म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। धन्यवाद। अर्को पद दोस्रो तिमोथी 2:2। हुन्छ, म पढिदिनेछु। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। आमेन। हुन्छ, धन्यवाद। अनि यहाँ यो 3टा पदलाई हामीले हेर्यौं भने यहाँ के छ भने बालबालिकालाई अथवा कुनै पनि शिक्षार्थी भनौँ न, किनभने सबै बालबालिकाको मात्रै शिक्षार्थीलाई चाहिँ तालिम देऊ भन्ने कुरा छ। पढाएर मात्रै नहोस् तर तालिम देऊ। अनि त्यसपछि कुन तरिकाले गर त भन्दाखेरि आफ्नो राम्रो हृदयले र एउटा लाइफस्टाइल होस् क्या। त्यो चाहिँ टिचिङ भने चाहिँ पढाउने, म त्यहाँ बताउने, त्यहाँ त्यसपछि गएर अरू जेसुकै गर भन्ने टाइप होइन। तिम्रो जीवनशैली चाहिँ त्यो पढाउने खालको होस् भन्ने कुरा चाहिँ हामीले यहाँनिर पाउँछौँ। बाइबलले त्यो इसेन्समा चाहिँ हामीलाई यो कुराहरू बताएको छ। र अब वास्तवमा यी सबै कुराहरूलाई हेर्दा शिक्षा के हो त भन्दाखेरि चाहिँ शिक्षा भनेको चाहिँ फर्मेसन भनेको के भन्ने होला। अब कुनै पनि कुरा बन्नु, शिक्षा भनेको चाहिँ कुनै पनि कुरा बन्नु हो। र शिक्षाले चाहिँ के पनि गर्नु पर्यो त भन्दाखेरि जिन्दगीका निम्ति तयारी गर्नु पर्यो। बालकलाई जिन्दगीका निम्ति तयारी गर्नु पर्यो। अनि यो शिक्षा चाहिँ के पनि हो भने परमेश्वरको आज्ञा हामीले पालन गरेको पनि हो। किनभने तिम्रो छिमेकीलाई प्रेम गर, तपाईँ र म शिक्षा दिन्छौँ भने हामीले के गर्छौँ त भन्दाखेरि छिमेकीलाई प्रेम गर्छौँ। म फेरि अघि ब्याक टु यो डेभिडको स्टोरी अथवा स्टिभ जबको स्टोरीमा म जान चाहन्छु। स्टिभ जबको स्टोरी तपाईँले हेर्नुभयो भनेदेखि जो एउटा त्यागिएको बालक थियो, त्यागिएको बालकलाई दुईजना बाआमाले एडप्ट गरे ल्याए, उसलाई जिन्दगीका निम्ति तयारी गरे र ऊ यति सक्सेसफुल भयो वर्ल्डको सबैजनाले 7 अरब मान्छेले चिने एकपटक हैन। अनि त्यसकारणले गर्दा त्यति ठुलो काम पनि गर्न सक्छ। तर यदि त्यो मान्छेलाई चाहिँ त्यागिएर सधैँ छोडिराखेको भए त्यो कहिले कहाँ केमा मर्थ्यो हामीलाई पनि थाहा छैन। भनेपछि यो चाहिँ के हो त भन्दाखेरि जाऊ तिम्रो छिमेकीलाई प्रेम गर। देयर आर लट अफ डिफरेन्ट वेज अफ हुन्छ नि लभिङ आवर नेबर। अनि अर्को कुरा चाहिँ अब यहाँनिर यो 3टा पिक्चर तपाईँले हेर्नुभयो भने यो 3टा पिक्चर चाहिँ के को हो त भन्दाखेरि जब एउटा बालक जन्मिन्छ, जन्मिँदाखेरि सानोमा चाहिँ उसको दिमागमा
हो यस्तो थोरै रेसाहरू हुन्छन् एट बर्थ भनेको छ, थोरै रेसाहरू हुन्छन्। 6 वर्षको बेला चाहिँ दिमागमा एकदमै धेरै रेसाहरू हुन्छन्। त्यसको मतलब चाहिँ के हो त भन्दाखेरि बालकको धेरै इन्ट्रेस्ट छ, धेरै कुराकानी छ, धेरै कुराहरू गर्न चाहन्छ, धेरै कुरामा चाख दिन्छ, धेरै कुराहरू प्रयास गर्छ। ऊ एउटा केही गर्न चाहने मान्छे छ। 14 वर्षमा चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यो सबै कुरा गर्न सक्ने, गर्न चाहने र इन्ट्रेस्ट दिने हुँदैन। उसले एउटा एक खालको प्याटर्न फलो गरिसकेको हुन्छ। अनि त्यो प्याटर्न फलो गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब त्यो जुन कुरामा ऊ अगाडि बढ्ने हो त्यो कुराको प्याटर्नहरू चाहिँ बसिसकेका हुन्छ। तर यदि त्यो बालकलाई जन्मेदेखि अभिभावकले राम्ररी कुराकानी गरेन, राम्ररी सहायता गरेन, गाली मात्रै गरिरह्यो, पिटी मात्रै रह्यो, मतलब गरेन, उसलाई चाहिने कुराहरू प्रोभाइड गरेन, माया तिमी राम्रो छौ, ठिक छौ, यसरी अगाडि बढ भन्ने एउटा एक खालको सकारात्मक व्यवहार दिएन भनेदेखि चाहिँ जति केसिकाहरू बन्नुपर्ने, जति पनि यो बाटोहरू बन्नुपर्ने त्यो बाटोहरू बन्दैन। अनि नबनिसकेपछि उसले हरेक कुराहरू संसारलाई बुझ्ने र आफैलाई नियन्त्रण गर्न सक्ने क्षमता चाहिँ के गर्दै जान्छ त गुमाउँदै जान्छ। वास्तवमा सिकाइ के हो त, शिक्षा के हो त, हामीले के गर्न खोजिरहेका छौँ त भनेर यदि हामीले हेर्ने हो भनेदेखि थोरै हामी सोच्न सक्छौँ वास्तवमा के हो त यो शिक्षा सिकाइ। अनि अघि नै पनि मैले भने जिन्दगीका निम्ति तयारी। र शिक्षार्थी को हुन्छ वास्तवमा, सिक्ने मान्छे को हुन्छ तपाईँ र मैले हेर्दै गर्दाखेरि शिक्षार्थी को हुन्छ? एउटा हाम्रो धारणा छ हाम्रो समाजमा शिक्षार्थी भनेको चाहिँ एउटा खाली गिलास हुन् अनि तिनीहरूलाई चाहिँ हामीले भर्नुपर्छ। यिनीहरूलाई केही पनि थाहा छैन, यिनीहरूले केही पनि जाने पनि छैन, यिनीहरू के सही के गलत भनेर निर्णय पनि गर्न सक्दैन। हामीले फर्काउनुपर्छ, पिट्नुपर्छ, हामीले भर्नुपर्छ, हामीले अर्थी दिनुपर्छ, हामीले पद भन्नुपर्छ, हामीले यिनीहरूलाई कोच्नुपर्छ भन्ने एक खालको सोचाइ पनि छ। अर्को खालको सोचाइ के पनि छ भने शिक्षार्थी भनेका चाहिँ बिरुवाहरू जस्तै हुन्। अनि शिक्षार्थी भनेका यी बिरुवाहरू हुन्। यी बिरुवालाई चाहिँ यदि तपाईँ र मैले सही मल, सही जल, सही समयमा उचित तापक्रमहरू दिन सक्यौँ भनेदेखि बढ्दै हुर्किँदै जान्छन्। तर होइन तपाईँ हामीले चाहिँ सही मलजल पनि गर्न सक्दैनौँ, अनि त्यसपछि तापक्रमहरू पनि सही किसिमको दिन सक्दैनौँ, समयमा हेरचाह गर्न सक्दैनौँ भनेदेखि के हुन्छ त भन्दाखेरि मर्छन् अथवा अर्कै किसिमले के गर्छन् त भन्दाखेरि अर्कै किसिमले चाहिँ जुन लेभल जस्तो विकास हुनुपर्ने त्यस्तो विकास चाहिँ नहुन पनि सक्छ। सो तपाईँ र मेरो धारणा के हो? शिक्षार्थी के यी खाली ग्लास जस्ता हुन् कि शिक्षार्थी चाहिँ यो के अरे बिरुवा जस्ता हुन्? के लाग्छ तपाईँलाई र किन? थोरै हामी यो च्याटमा कुराकानी गरौँ न। शिक्षार्थी के हुन्छ? खाली ग्लास हुन् कि बढ्दै गरेका बिरुवाहरू हुन्? र खाली ग्लास हुनु भने किन खाली ग्लास हुन् हामीले कसरी भर्ने, र बढ्दै गरेका बिरुवा हुन् भने किन बढ्दै गरेका बिरुवा हुन्? थोरै हाम्रो कुराहरू भन्नु। जय मासी सर। मासी की जय। बढ्दै गरेको बिरुवाहरू। ए थ्यांक यू। बढ्दै गरेको बिरुवा। अरु साथीहरु? बढ्दै गरेको बिरुवा पनि, अर्को खाली ग्लास पनि। दुईटै हुन् विद्यार्थी भनेको, बढ्दै गरेको बिरुवा पनि खाली गिलास पनि हो। कुन सेन्समा चाहिँ खाली ग्लास, कुन सेन्समा चाहिँ बढ्दै गरेको बिरुवा? केही अलिकति थोरै एक्सप्लेन गर्न चाहनुहुन्छ? बढ्दै गरेको बिरुवाहरू जस्तै उनीहरू बढ्दै जान्छ, उनीहरूको लिमिटेसन छैन, जति पनि अग्लो बढ्दै जान्छ, जस्तो इन्भाइरोमेन्ट पायो उनीहरू हुर्कदै जान्छ। यदि त्यो बढ्नलाई इन्भाइरोमेन्ट पाएन, उनीहरूले मल, त्यो भनेको जस्तो पानी, प्रकाश सबै पाएन भने बढ्न सक्दैन। त्यस्तै गरी शिक्षा पनि उनीहरूले हुर्कन सक्ने, त्यो अहिले भन्नुभएको जस्तै अनुभव, उनीहरूको परिवार, उनीहरूको सिकाइ प्रक्रियाहरू त्यो पायो भने सिक्दै धेरै बढ्दै जान्छ, लिमिटेसन हुँदैन। र खाली गिलास चाहिँ त्यो गिलास भरिको मात्र लिमिटेसन भयो, त्यसपछिको छैन, सिद्धिएर जान्छ। त्यस कारणले गर्दा। थ्यांक यू भेरी मच। अरु कसैले? खाली क्लास भनेको चाहिँ बालक जब जन्मिँदाखेरि चाहिँ एउटा शून्य हुन्छ, उसको कुनै पनि
केही पनि उसको ज्ञानहरू हुँदैन र जब हामीले त्यसमा ज्ञानहरू बाहिरी ज्ञान ईश्वरीय ज्ञान सबै भराउँछौँ अनि त्यस पछाडि चाहिँ भरिँदै जान्छ। गुड, थ्याङ्क यू भेरी मच। गुड लजिक्सहरू आउँदैछ। कसैसँग छ भने भन्नुहुन्छ, मतलब म पावर पोइन्ट सेयरिङमा लागेँ है त। तपाईँ हाम्रो विश्वास के छ त्यसमा भर। अब तपाईँ हामी चाहिँ बालबालिकालाई शिक्षार्थीलाई चाहिँ खाली ग्लासको रूपमा हेर्छौँ भने तपाईँ हामीले त्यही किसिमले व्यवहार गर्छौँ। तपाईँ हामीले चाहिँ बालबालिकालाई चाहिँ एउटा यो बढ्दै गरेको बिरुवाको रूपमा हेर्छौँ भने हामीले त्यही किसिमले व्यवहार गर्छौँ है। अनि त्यस कारणले गर्दाखेरि तपाईँ हामी एज शिक्षक एज अभिभावक हामीले चाहिँ हाम्रो दृष्टिकोण के छ त बालबालिकाप्रति, शिक्षार्थीको दृष्टिकोण के छ त, त्यो कुराले चाहिँ हाम्रो व्यवहार कस्तो हुन्छ उनीहरूप्रतिको भन्ने कुरा चाहिँ ठुलो प्रभाव पार्छ। अब मलाई तपाईँ फेरि छलफल गर्न मन लागेको छ। कोही व्यक्ति सफल हुन्छन्, कोही व्यक्ति असफल हुन्छन्। के कारण हो त वास्तवमा? के कारणले चाहिँ कसैलाई सफल बनाउँछ, के कारणले चाहिँ कसैलाई असफल बनाउँछ? म दुईटा व्यक्तिको उदाहरण दिन्छु। यी दाई हुन् शेष घले। शेष घले चाहिँ नेपाली दाई हुन्। उहाँ चाहिँ यो अस्ट्रेलियामा एउटा युनिभर्सिटी कलेज चलाउनुहुन्छ। अनि त्यसपछि उहाँको अहिलेको नेटवर्थ भनेको नेपाली रुपियाँमा भन्दाखेरि 1 खरब 10 अरब जस्तो रुपियाँ नेटवर्थ छ। अनि त्यसपछि एउटा सफल व्यक्तित्व, सफल बिजनेसम्यानको रूपमा उहाँ चाहिँ स्थापित हुनुहुन्छ। उहाँ नेपालको लमजुङ भन्ने एउटा गाउँको एउटा साधारण सरकारी विद्यालयमा पढेको मान्छे, लमजुङ भन्ने डाँडा पाखामा दुःख गरेको मान्छे अस्ट्रेलियामा गएर त्यत्रो धेरै ठुलो कामहरू गर्न सक्नुभयो। अर्को मान्छे यहाँनिर हेर्नुहुन्छ, तपाईँले चिन्नुहुन्छ होला यो बिचको मान्छे को हो? हाम्रो युवराज पारस। अनि यो चाहिँ त्यो ड्रगमा पक्रा परेका बेलाको फोटो हो। र अब यदि हामीले बालबालिकालाई खाली गिलासको रूपमा लिने हो भनेदेखि चाहिँ हामीले के हेर्छौँ भनेदेखि त्यो पारसलाई पनि आमा बाउले त कोची भर्न खोजेका थियो होला, आर्थिक उपदेश दिएका थियो होला, शिक्षकले पनि क्लासमा राखेर टन्नै पढाउनै खोजेकै थियो होला, तर त्यो गिलास किन भरिएन? शेष घलेलाई पनि त्यस्तै हो, के अरे खाली गिलास त टन्नै भर्न खोजेका थियो होला, तर त्यो गिलास चाहिँ किन फेरि भरिनु मात्रै नभएर चाहिँ के भयो त भन्दाखेरि बढेर धेरै ठुलो भयो, धेरै पानी ओगट्न सक्ने भयो। भनिसकेपछि कोही व्यक्ति किन सफल हुन्छ, कोही व्यक्ति किन असफल हुन्छ भन्ने कुरा चाहिँ यदि तपाईँ हामीले त्यो खाली गिलासको कन्सेप्टमा हामी बस्यौँ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि हामी कोचाउन मात्रै लागिरहेका हुन सक्छौँ। यसले जानेको छैन, यसले बुझेको छैन, यसलाई भन्नुपर्छ, यसलाई अर्थ दिनुपर्छ, यसलाई कोचाउनुपर्छ। अनि तर एउटै क्लासमा पनि, एउटै घरमा पनि, एउटै सन्डे स्कुलमा पनि कति बालबालिकाले त्यही परमेश्वरको वचन राम्ररी तपाईँ हामीले सिकाइरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ, बताइरहेका हुन्छौँ, बडो मजाले हो है मिस भनेर मजाले लिन्छन्। तर कतिले लिँदैनन्। कति बेला मिस उता फर्किनुहुन्छ र मिस के अरे साथीसँग जिस्केर बस्नु भन्ने खाले बसिरहेका पनि हुन्छन् होइन। भर्न खोजेको त दुइटैलाई बराबर हो है। त्यो टिचरले घोप्ट्याउने कुरामा त कन्जुसै गरेको छैन, घोप्ट्याएकै छ। स्कुलमा पनि त्यही हो, त्यो टिचरले लेक्चरबाट घोप्ट्याएकै छ, पास्टरले पनि घोप्ट्याएकै छ होइन। त्यसपछि चर्चमा गएको बेला पनि घोप्ट्याएकै छ, चर्चमा नगएको बेला आजभोलि फेसबुकबाट पनि घोप्ट्याएकै छ त। तर वास्तवमा किन चाहिँ त्यो भएको छैन त, किन चाहिँ गएको छैन त भन्दाखेरि मेबी शिक्षार्थी भनेको खाली गिलास होइन न। यदि खाली गिलास थियो भनेदेखि त घोप्ट्याउनेले त के अरे कुनै पनि कन्जुसै गरेको छैन घोप्ट्याउनका लागि त। तर किन भरिएन त एउटा? अर्को कुरा भरिएर अघि एकजना बहिनीले राम्रो लजिक दिनुभयो, भरिएन त भरियो, तर त्यति भरिएपछि त्यहाँभन्दा बढ्ने कामै भएन फेरि। त्यस कारणले गर्दाखेरि शिक्षार्थी खाली गिलास होइन न, शिक्षार्थी चाहिँ बढ्दै गरेका बिरुवाहरू होला। अनि त्यो बढ्दै गरेका बिरुवालाई चाहिँ समय अनुसार कतिको मल दिइन्छ। मल पनि अलि धेरै पोहोर हाम्रो यहाँनिर मैले यो चराको मल थियो, अनि त्यसपछि चराको मलमा चाहिँ त्यो तरकारीमा लगेर हालिदिएको अलिक बढी भएछ, सबै तरकारी मर्यो।
मल पनि एकैचोटि बढी हाल्यो भने त्यसले पनि काम गर्दैन रहेछ, मर्दो रहेछ। अनि त्यसै गरेर अर्को कुरा चाहिँ पानी पनि एकदमै बढी हालेकै गर्यो भनेदेखि फेरि त्यसले पनि बेलको गर्नलाई के गर्दो रहेछ त सहायता गर्दो रहेन। त्यसले गर्दाखेरि कहिले कति हाल्ने, कति मल हाल्ने, कहाँ हाल्ने, त्यो कुरालाई चाहिँ हामीले होसियार गर्नुपर्ने हुन्छ। अनि तपाईँ र म एज अ प्यारेन्ट, अभिभावक अथवा शिक्षक हामीले सोच्नुपर्ने चाहिँ त्यो बढ्दै गरेको बिरुवालाई कति मल चाहिएको छ, कुन मल चाहिएको छ, त्यो कुरा चाहिँ हामीले यहाँ दुईटा हात उठ्दै गरेको मैले देखेँ। हजुरहरूले सेयर गर्न सक्नुहुन्छ? रूपा जितको छ एउटा, अर्को चाहिँ त्योभन्दा अगाडि पनि थियो। हात उठाउनु भएको हो भने हजुरले सेयर गर्नुहोस्, होइन झुकेर त्यस्तो भएको हो भने ठिकै छ। होइन होला, झुकेर हात उठे जस्तो भयो। जय मसीह हजुरहरू सबैजनालाई। म चाहिँ केही भन्न चाहन्छु सर यस समयमा। अघि चाहिँ मैले बोलिनँ, जसरी हजुरले भन्दै हुनुहुन्छ बालबालिकाहरू चाहिँ हुर्कदै गरेको, वृद्धि हुँदै गरेको बोट बिरुवा हुन्, बोट बिरुवा जस्तै हुन्। अनि जस्तै फल फलाउनको लागि त बोट बिरुवा वृद्धि विकास हुँदै जाँदाखेरि घाम पनि चाहिन्छ, पानी पनि चाहिन्छ, उनीहरूलाई सबै कुराको खाँचो पर्छ। यदि उनीहरूले सूर्यको प्रकाश पाएन भने पनि फल फलाउन सक्दैन। यो घामले चाहिँ मानव जीवनमा, त्यो बालबालिकाहरूको जीवनलाई चाहिँ कुन कुरालाई जनाउँछ? जस्तै हामी उनीहरूलाई वृद्धि विकास गराउँदै गर्ने क्रममा हाम्रो नानीहरू पनि हुर्कदै गरेको क्रममा चाहिँ त्यो घामलाई चाहिँ के कुराले जनाउँछ त्यो चाहिँ म जान्न चाहन्छु यस समयमा। हजुरले सोधिहाल्नु भयो अरूलाई हात उठाएको खण्डमा, र मैले चाहिँ मेरो मनको कुरा सोधिहालेँ। हुन्छ, धन्यवाद। घाम यही भनेर त भन्नलाई त त्यस्तो मैले सोचेर उ गरेको त छैन, तर अघि जुन मैले कुराकानी गरेको थिएँ दुईटा कुरा, एउटा न्यानोपना, अर्को चाहिँ नियन्त्रण, र अर्को कुरा चाहिँ त्यो स्वतन्त्रतामा उसले गरेको अनुभव, उसले त्यो बालकले आफैले कसरी अनुभव, आफै बढ्दै कसरी जान्छ, त्यति कुरालाई हामीले हेर्नुपर्छ। त्यसले गर्दा अब घाम कुन, मल कुन, पानी कुन त्यसरी त छुट्याएको त छैन। तर आई थिङ्क एउटा यो एनालोजी भन्छ नि, हामीले चाहिँ यो त्यो इलिस्ट्रेट मात्रै गरेको, ताकि हामी उदाहरण हामीलाई चाहिँ गाउँघरको उसमा परिवेशमा बुझ्नलाई हामीलाई सजिलो हुन्छ, हाम्रो दैनिक परिवेशमा बुझ्नलाई सजिलो हुन्छ भनेर। तर यही नै घाम, यही नै मल भनिहाल्नलाई त्यसरी छुट्याएको त छैन। धन्यवाद। र अब तपाईँ हामीले यहाँ हेर्दै गयौँ भनेदेखि शेष घले र युवराज पारस, किन युवराज पारस जस्ता भए, शेष घले किन सक्सेसफुल शेष घले भए त भन्ने कुरा चाहिँ अघि नै मैले भने, कुन किसिमको वातावरण, कुन किसिमको व्यवहार, कुन किसिमको माया, प्रेम, स्वतन्त्रता र नियमन है, द्याट इज भेरी इम्पोर्टेन्ट। किनभने पारसको केसमा माया पनि थियो होला, प्यारेन्टको अभाइलेबिलिटी कम थियो होला, थाहा छैन हामीलाई, स्वतन्त्रता पनि थियो होला, तर नियन्त्रण, नीति नियममा फलो गर्ने, त्यो भित्र बस्ने कुराहरू थिएन होला। त्यसले गर्दाखेरि ब्यालेन्स अफ माया, प्रेम, नियमन, स्वतन्त्रता र उसको अनुभव, यी सबै कुराहरूको एउटा ब्यालेन्स चाहिँ महत्त्वपूर्ण हुन्छ। र शेष घरले जो चाहिँ एउटा साधारण गाउँघरको परिवेशमा हुर्केका मान्छे अहिले हामीले हेर्छौँ भने त्यति धनी कसरी हुन सक्छ त, कसरी त्यत्रो काम गर्न सक्छ त भन्दाखेरि अगेन हुर्काई, मलजल कस्तो खालको भयो, र रुख भोलि गएर कत्रो हुन सक्छ त भन्ने कुरा चाहिँ उसले कस्तो खालको मलजल पायो, पाउँदैछ भन्ने कुराले चाहिँ ठुलो प्रभाव पार्छ। भनेपछि शिक्षण वास्तवमा के हो त है? के शिक्षण खन्याउने, थोपार्ने अथवा ओकल्ने मात्रै हो कि शिक्षण अरू केही हो?
कि शिक्षण चाहिँ मलजल गर्ने गर्न सहयोग गर्ने त्यो तपाईँ हामी सन्डे स्कुलको शिक्षक, तपाईँ हामी पास्टर, तपाईँ हामी युथ सङ्गतिको शिक्षक, हामी विद्यालयको शिक्षक जे छौँ हामीले धेरै गहिरिएर सोच्नुपर्ने कुरा हो। वास्तवमा शिक्षण के हो त? खन्याउने हो कि थोपार्ने हो कि ओकल्ने मात्रै हो कि मलजल गर्ने हुर्कन सहयोग गर्ने? र यदि कोही पनि शिक्षकले चाहिँ अब शिक्षक भनौँ बाल सङ्गतिको शिक्षक अथवा के अरे विद्यालयको शिक्षक अथवा अभिभावकले चाहिँ सिकाउनु हो शिक्षण यस्तो खालको हो भन्ने सोध्छ भने यो खाले शिक्षकले चाहिँ के गर्छन्? थोरै म तपाईँहरूलाई आफ्नो कुराहरू लेख्न अथवा भन्न अनुरोध गर्छु। जो शिक्षक यो तरिकाले सोचेको छ उनीहरूको व्यवहार कस्तो हुन्छ, उनीहरूको क्रियाकलाप कस्तो हुन्छ, उनीहरूको भाषा शैली कस्तो हुन्छ, उनीहरूको व्यवहार कस्तो हुन्छ, तपाईँले च्याटमा लेख्न पनि सक्नुहुन्छ। म फेरि पनि भन्न चाहन्छु, मैले चाहिँ 5 वर्ष जति स्कुलमा टिचिङ गरेँ, बोर्डिङ स्कुलमा पढाएँ। अनि जुन यहाँ चाहिँ यो खाले शिक्षकले के गर्छन् भनेर लेख्नु भएको छ, खन्याउने थोपर्ने ओकल्ने मात्रै भनेर यहाँ ड्रइङमा पनि देखिएको छ, यहाँ पिक्चरमा। अनि कुनै टिचरहरूले चाहिँ के गर्नुहुन्छ भनेपछि पुरै रट्टा लगाउने, एकदमै बेबीहरूलाई चाहिँ जसरी पनि हुन्छ ल याद गर्नु पर्यो है, थपरेको थपरै अनि एकदमै दिमागमा चाहिँ ल याद गरेर आउनुपर्छ भने त्यही कण्ठस्थ मात्र गराउने। अनि त्यसपछि कुनै त्यस्तो अब के भनौँ राम्रोसँग चाहिँ नबुझाएर तर याद मात्र गर्न लगाउने। अनि जस इक्जाममा त लेख्दाखेरि उनीहरूको रिजल्ट मार्क्स राम्रो आउँछ, बट त्यो प्रकारको नलेज चाहिँ उनीहरूकोमा चाहिँ हुँदैन। जुन भित्री कुराहरू हो त्यो कुराहरू चाहिँ उनीहरूले सिक्न सकेको चाहिँ हुँदैन। हुन्छ, धन्यवाद। अरू साथीहरूको थ्याङ्क यू, तपाईँको राम्रो पोइन्ट आयो। सरले भनिहाल्नुभयो यस्ता शिक्षकहरूको कस्तो स्वभाव हुन्छ भनेर। मैले पनि बोर्डिङ स्कुलमा 2 वर्ष जति पढाएको थिएँ। यी शिक्षकहरूको चाहिँ स्वभाव चाहिँ कस्तो हुन्छ भने कडा स्वभावको हुन्छ। जसरी पनि उनीहरूलाई चाहिँ रट्टा लगाउने, जसरी पनि घोकाउने, नघोकाएमा अथवा नसिकेमा चाहिँ उनीहरू चाहिँ उन्नति गर्न सक्दैनन्, विकास हुन सक्दैन भनेर उनीहरू चाहिँ कडा स्वभाव देखाएर सिकाउने गर्छन् वास्तवमा। धन्यवाद, भेरी गुड। अर्को डिफ्रेन्ट पर्सपेक्टिभ छ कसैसँग? अर्को प्रश्न चाहिँ यदि तपाईँ विद्यार्थी हुनुहुन्छ कि अब यस्तो खाले सोच भएको शिक्षकको तपाईँ विद्यार्थी हुनुहुन्छ भने त्यो विद्यार्थीमा कस्तो प्रभाव पर्छ? उसले के सोच्छ होला? उसको विकास, उसको सोचाइ, उसको स्वभावमा कस्तो खालको प्रभाव पर्छ? उसको बानी, उसको भावनामा? जस्तो प्रकारले हजुर को बोल्दै हुनुहुन्थ्यो? थिएन होला हौ, भन्नुहोस् न। ए म भन्छु है, लाइक म चाहिँ एज अ स्टुडेन्ट पनि हो अनि पढ्दै पनि छु। अहिले सन्डे क्लासको टिचर पनि भर्खरै हुँदैछु। अनि अरू ठाउँहरूमा पनि एज अ स्मल सानोतिनो लिडरसिपको कुराहरू गर्दाखेरि चाहिँ अनि कस्तो खालको प्रभाव पर्छ भन्दाखेरि किनभने म पनि एज अ स्टुडेन्ट भएर अनि कति कुराहरूको प्रभाव परिराखेको हुन्छ नि त। फर्स्टमा बोर्डिङ स्कुलमा पढ्यो अनि त्यसपछि गभर्मेन्टमा जाँदाखेरि लाइक स्कुलको कुराहरू अब अरू ठाउँमा गर्दाखेरि चाहिँ बोर्डिङ स्कुलमा चाहिँ लाइक पढ्नै पर्छ अनि राम्रो मार्क्स ल्याउनै पर्छ, जसरी भए पनि खन्याएको खन्याइ गर्नै पर्छ भन्ने टाइपको कुराहरू। अनि या अब अरू ठाउँमा गयो भने राम्रो कुराहरू चाहिँ गर्नै पर्छ, त्यसबाट चाहिँ तिमीले राम्रो उत्पादन गर्नै पर्छ है, तिमीले त्यो गरेनौ भने चाहिँ तिमी त बेकारको, तिमीले त राम्रो गरेन भने तिमी त मान्छे नै काम नलाग्ने टाइपको त्यस्तो खालको त्यो थोपर्ने काम गरिरहेको थियो भने अब जब गभर्मेन्टमा जाँदाखेरि चाहिँ त्यस्तो केही हुँदैन होइन, स्ट्रिक्ट केही हुँदैन। तिमीले सिकेर गर्यो भने गर्यो, गरेन भने चाहिँ तिम्रो आफ्नै लागि हो भन्ने टाइपको हुन्छ नि। सो त्यतिखेर
सिकाउँदाखेरि चाहिँ लाइक राम्रो मार्क्स त आउँथ्यो होला, तर त्यो कुराहरू भित्रबाट आफैले बुझेर गर्ने कुराहरू चाहिँ थिएन के। सो त्यो प्रेसराइजमा पढ्यो भने चाहिँ डरले मात्र, कोही व्यक्तिको डरले मात्र पढेको कुराहरू हुन्थ्यो नि, हो त्यस्तो हुन्थ्यो। अनि व्यवहारमा पनि या कसैको प्यारेन्ट्सहरूको देख्दाखेरि चाहिँ कोही डरले सिकिरहेको भने, या बाहिर चाहिँ ऊ प्यारेन्ट्सको अगाडि चाहिँ एकदम डिसिप्लिन हुन्छ, तर बाहिर जाँदाखेरि चाहिँ उसको फ्रेन्ड सर्कलमा जाँदाखेरि चाहिँ ऊ फ्री हुन्छ नि त त्यतिखेर, अनि ऊ चाहिँ त्योभन्दा पनि खत्तम टाइपको देखाउने, अनि प्यारेन्ट्सको अगाडि चाहिँ जसरी भए पनि त सोझो बन्नै पर्यो टाइपको हुन्छ नि, हो। सो प्रेसरमा सिकेको कुराहरू चाहिँ एकदमै त्यो देखावटी मात्र हुन्छ, भित्र हृदयले यदि फ्रिडम पायो भने चाहिँ त्यो बिग्रिने चान्सेस धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। भेरी नाइस, भेरी गुड, थ्याङ्क यू। अरू कसैले भन्नुपर्थ्यो भने एकदमै सही भन्नुभयो उहाँले चाहिँ, एकदमै ठिक भन्नुभयो। म चाहिँ त्यस्तो खालको टिचरमा पर्दिनँ। मैले 10-12 वर्ष जति बाल सङ्गति पनि चलाएँ। म अलिक सानै उमेरदेखि बाल सङ्गतिको टिचर पनि हो र पछि टिचिङ पनि गरेँ स्कुलमा। जे होस् उहाँले भनेको कुरा चाहिँ एकदमै सही हो सर, अनि एकदमै ठिक कुरा चाहिँ बोल्नु भएको छ। हुन्छ, धन्यवाद। थ्याङ्क यू सो मच, भेरी गुड। र अर्को हामी दोस्रो पिक्चर हेरौँ फेरि। अब यो खाले शिक्षक, जो शिक्षकले चाहिँ सोध्छ बालबालिका भनेको चाहिँ एउटा बिरुवा हो, ऊ बिरुवा आफै बढ्छ, आफै हुर्किन्छ, तर मैले सहायता गर्नुपर्छ। कुन बेला के चाहिने, कुन बेला के चाहिने, कति बेला छोडिदिने, कति बेला चाहिँ कुन कुरा दिने, कति बेला कुन कुरा दिने भन्ने खालको थिङ्किङ चाहिँ बुझेको शिक्षकले के व्यवहार गर्छन्। र अर्को चाहिँ यसले विद्यार्थीमा फेरि कस्तो खालको प्रभाव पार्छ। थोरै हामी यसमा पनि थोरै सेयरिङ गरौँ न। नयाँ अनुहारहरूबाट सेयरिङ आयो भने कति राम्रो हुन्थ्यो। यहाँ धेरै मान्छे हुनुहुन्छ। यो अहिलेको पोस्ट मोडर्न थिङ्किङ चाहिँ के हो भनेदेखि एभ्रिथिङ इज राइट के सही नै, तपाईँले भनेको कुरा पनि बडो महत्त्वपूर्ण छ क्या। अब मैले पनि एक खालको मेरो पर्सपेक्टिभमा बताइरहेको छु। मैले भनेको कुरा 100% परमेश्वरको वचन जतिको शुद्ध र सही भन्छ भनेर भन्न त गाह्रै छ नि त। तरै पनि तपाईँले भनेको कुरा पनि सही नै हुन्छ। त्यस कारणले गर्दा सबैजनाले सेयरिङ गरौँ न, थोरै नयाँ अनुहार नयाँ सेयरिङ। मेरो प्रश्न के थियो भनेदेखि यो खाले शिक्षकले के गर्छन् र यो खाले शिक्षकले गरेको कुराले विद्यार्थीमा चाहिँ कस्तो खालको प्रभाव पार्छ, शिक्षार्थी विद्यार्थीमा कस्तो खालको प्रभाव पार्छ त? सबैलाई जयमसी। मलाई लाग्छ यस्तो खालको टिचरले चाहिँ आफ्नो विद्यार्थीले चाहिँ कसरी सिक्छ होला भन्ने कुरामा बढी ध्यान दिन्छ होला जस्तो लाग्छ। किनभने अघि हामीले बिरुवाको कुरा गर्दै थियौँ र हामी डिफ्रेन्ट टाइपको बिरुवाहरू उमार्छौँ, अनि फरक तरिका हुन्छ। कति पानी चाहिन्छ भनेर फरक हुन्छ, मल पनि फरक हुन्छ। त्यसै गरी नै विद्यार्थीहरूको सिक्ने तरिका पनि फरक हुन्छ। अनि त्यस कारणले गर्दा यस्तो टिचरले चाहिँ आफ्नो विद्यार्थीले चाहिँ कसरी सिक्छ, एउटै क्लासमा डिफ्रेन्ट तरिकाको विद्यार्थीहरू छ र उनीहरूको सिक्ने तरिका चाहिँ कस्तो छ त भनेर त्यो टिचरले चाहिँ ध्यान दिन्छ। र यदि टिचरले त्यसरी ध्यान दियो भनेदेखि चाहिँ विद्यार्थीलाई पनि के भन्छ ओपन अप हुन सजिलो हुन्छ र मैले चाहिँ कसरी सिक्छु भनेर उनीहरू पनि ओपन अप हुन्छ अनि सजिलो हुन्छ जस्तो लाग्छ। धन्यवाद। भेरी गुड, थ्याङ्क यू। अरू दुईटा जति पर्सपेक्टिभ। मेरो प्रश्न चाहिँ यो छ कि मैले पनि बाल सङ्गति चलाउँछु होइन, तर वचन चाहिँ हामीहरूले ठुलाको माझमा प्रचार गरेको जस्तो गर्नुपर्छ कि अरू नै तरिकाले वचनहरू प्रचार गर्नुपर्छ बालकहरूको बिचमा? भेरी गुड। म अहिले एकछिनमा यो प्रश्नको उत्तरमा आउँछु र यादजी मेरो यसपछिको स्लाइडले तपाईँको कुरालाई अलिकति कभर गर्छ। यस्तो खालको टिचरले चाहिँ स्टुडेन्टहरूलाई क्रिएटिभ माइन्ड बनाउँछ। उनीहरूलाई आफै केही न केही क्रिएसन गर्ने, केही न केही बनाउने, सोच्ने है, नयाँ कुराहरू गर्नको लागि क्रिएटिभ गराउँछ कि यस टिचरले उनीहरूलाई। भेरी गुड, थ्याङ्क यू। वान मोर रियाक्सन, लास्ट रियाक्सन अबाउट दिस। हेलो हजुर। हजुर, जयमसी।
सुन्दै हुनुहुन्छ? एकदम सुनिरहेको छु। ए हजुर, विशेष मैले दुई प्रकारका बालकहरूको कुराहरू सुने, जुन योभन्दा अगाडि मित्रले कुरा गर्नुभयो। के भन्दाखेरि पहिलो चाहिँ एउटा ओकाल्ने शिक्षक हुन्छ, अनि जसले चाहिँ दिने मात्रै काम गर्छ, त्यो चाहिँ एउटा प्राइभेट सेक्टरको शिक्षकहरूले दिन्छ भन्ने कुराहरू आयो। कति कुरा त्यो चाहिँ अगाडिको क्वेसनमा गएँ है म, त्यो चाहिँ मलाई अलिकति ठिक लाग्दैन। प्राइभेट सेक्टरको यसो सर त्यो उहाँको भनाइ हो, उहाँको अनुभव हो, त्यसले गर्दा त्यो उहाँको अनुभवमा समाजमा भएको प्राइभेट हस्पिटलहरू हेर्नुहोस्, प्राइभेट बोर्डिङहरू हेर्नुहोस्, अनि क्वालिटी कसले दिइरहेको छ भन्ने कुरा चाहिँ त्यो हो। त्यो कुरा चाहिँ साथीहरूले बुझ्नु भएन क्या। किनभने अब हेर्नुहोस् यता तरिकाले छोड्ने कुराहरू, त्यसमा चाहिँ अब सानो बालक चाहिँ जब यसमा गइरहेको छ, एउटा खाल्टोमा गइरहेको छ भने उसलाई हामीले समातेर ल्याउनु पर्ने, कन्ट्रोल गर्नुपर्ने कुराहरू हुन्छ। र कस्तो भन्दाखेरि अलि त्यो ओकाल्ने शिक्षकहरू सबै खराब हुन्छन् भन्ने चाहिँ होइन, मेरो विचारमा त्यो सबै खराब हुँदैनन्। कति कुराहरूमा नानीलाई एउटा चक्कु समातिरहेको छ भने नानीलाई नसमाता भनेर हामीले गाली गर्नुपर्ने कुरा पनि आउँछ। सानो नानीहरूलाई हामीले भन्नुपर्ने कुराहरू कति कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि एकदम ओकाल्ने शिक्षकहरू चाहिँ सबैले ओकाल्ने एउटा जे छ त्यो जस्ताको तस्तै हुबहु सार्ने भन्ने पनि हुन्छन् भने एउटा समरीमा यो कुरा हो, यसले यो पनि भन्न सक्छ, यो पनि भन्न सक्छ, यो शिक्षा पाउन सकिन्छ भन्ने शिक्षकहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि यो शिक्षकले ओकाल्ने शिक्षकमा ओकाल्नु त ओकाल्नै पर्छ भएको कुराहरू त यो पाठले एउटै मात्रै भन्दैन, यो कुराहरू पनि भन्ने खालको शिक्षकहरू पनि हुन्छन्। र अब दोस्रो कुरा आयो स्वतन्त्र तरिकाले अहिले बिरुवाको कुराहरू को रूपमा त्यस्ता खालका शिक्षकहरू कस्तो हुन्छन् भन्दाखेरि स्वतन्त्र तरिकाले छोडिदिन्छन्, अनि उनीहरूले को कस्ता खालको विषयमा दक्ष हुन्छन् त्यसप्रति उनीहरूले बाटो देखाउने कुराहरू गर्छन्। त्यो तर त्यस कुराहरूमा बेफाइदाहरू पनि कतिहरू छन्। स्वतन्त्र तरिकाले छोड्दाखेरि 50% भन्दा 10%, 20% जति नानीहरू मात्रै त्यो सफलतामा पुगेकोहरू देखे। अरू त्यही स्वतन्त्र अब माई लाइफ माई विस भन्ने तरिकामा नै गएका हुन्छन्। त्यस कारणले गर्दाखेरि बिरुवा हो, राम्रो तरिकाले लानुपर्छ। एउटा जसले भए पनि ओकाल्ने पनि बिरुवै सम्झेर उसले बढाउने काम गर्छ, र अर्को तरिकाले चाहिँ स्वतन्त्र तरिकाले छोडिन्छ, उसले त्यति केयर गर्दैन, यसो भनेर यसो गर्नुपर्छ भनेर कमन सेन्स मात्रै उसले दिने काम गर्छ। हुन्छ, धन्यवाद। हुन्छ, थ्याङ्क यू। आई थिङ्क स्वतन्त्र छोड्नुको मतलब सबै कुरामा छोड्नु भन्ने त होइन, तर एनिवे आई थिङ्क थ्याङ्क यू, भेरी गुड। आई लाइक द डिफ्रेन्ट वे अफ थिङ्किङ, द्याट इज भेरी इम्पोर्टेन्ट। किनभने हामी सबैजनाले एउटा हाम्रो पर्सपेक्टिभ डेभलप गर्नुपर्छ। र अब सिकाइ कति हुन्छ त वास्तवमा, अघि मलाई सरले सोध्नु भएको थियो कसरी गर्ने त भन्ने कुराहरू गर्नुभएको थियो। यदि यो चाहिँ यो अमेरिकाको यो नेसनल ल्याबोरेटरीले गरेको टेस्ट हो, धेरै अगाडिको टेस्ट हो यो। अनि यो टेस्टमा चाहिँ के गर्यो भनेदेखि विभिन्न टिचिङ मेथड चलाइयो क्या। विभिन्न एउटा लेक्चर मेथड गर्दा कति पर्सेन्ट सिक्छ, स्टुडेन्टले आफै पढ्दा कति पर्सेन्ट सिक्छ, अडियो भिजुअल जुन हुन्छ नि, अब टिभी जस्तो अथवा हामीले स्मार्ट क्लासहरू चलाउँदाखेरि कति पर्सेन्ट सिक्छ, डेमोन्स्ट्रेसन गर्दा कति पर्सेन्ट सिक्छ, डिस्कसन गर्दा कति पर्सेन्ट सिक्छ, कुनै पनि कुराहरू प्र्याक्टिकली गर्दा कति पर्सेन्ट सिक्छ, र कुनै पनि कुरा अरूलाई सिकाउँदा कति पर्सेन्ट सिक्छ त भन्ने कुराको टेस्ट गर्दाखेरि चाहिँ के पत्ता लाग्यो त भन्दाखेरि यदि तपाईँ हाम्रो टिचिङ मेथड चाहिँ लेक्चर मेथड छ, हामी चाहिँ पढाउँछौँ मात्रै र वान वे डेलिभरी मात्रै हुन्छ भनेदेखि चाहिँ 5% कुरा चाहिँ उसको दिमागमा रहन्छ। भन्न खोजेको चाहिँ तपाईँ हामीले चाहिँ 100वटा कुराहरू पढायौँ भने उसले 5वटा कुरा चाहिँ स्टुडेन्ट, एभरेज स्टुडेन्ट, अब कतिको दिमागमा 20वटा रहला, कतिको दिमागमा एउटा कुरा रहला, तर एभरेज स्टुडेन्टहरूमा चाहिँ 5% जति कुरा तपाईँले हामीले 100वटा जति कुराहरू बतायौँ भने 5वटा जति कुरा चाहिँ रिटेन्सन भनेको चाहिँ कस्तो भनेदेखि त्यति बेलै के जान्यो भन्ने होइन कि त्यसको 2-3 दिनमा सोद्धा के कुरा सम्झिन्छ उसले प्र्याक्टिकली भन्ने कुरा हो। अनि लेक्चर मेथडबाट जाँदा चाहिँ 5% जति कुरा उसको दिमागमा रहने रहेछ। तर लेक्चरमा नगइकन त्यो इन्फर्मेसनलाई चाहिँ पढ मात्रै, तिमीहरू पढेर मात्रै पत्ता लाऊ भनेर भन्ने हो भनेदेखि चाहिँ उसले पढेको मध्ये उसले 10% कुरा चाहिँ उसको दिमागमा राख्न सक्दो रहेछ लामो समय। त्यसपछि अर्को मेथड चलाइयो अडियो भिजुअल। अडियो भिजुअलमा चाहिँ कति पर्सेन्ट जति इन्फर्मेसन चाहिँ
बालबालिकाको दिमागमा रहन्छ त अथवा मान्छे के अरे शिक्षार्थीको दिमागमा कति रहन्छ त भन्दाखेरि सुनेर हेर्ने, जस्तो अब हामीले टिभी हेर्छौँ अथवा कुनै पनि डेमोन्स्ट्रेसनको भिडियोहरू हेर्छौँ नि, अडियो भिजुअलले चाहिँ कति काम गर्छ त भन्दाखेरि त्यसले चाहिँ 20% काम गर्दो रहेछ। भने चाहिँ तपाईँले 100वटा कुराहरू पढाउनु भयो भने 20वटा कुराहरू चाहिँ उसको दिमागमा बस्दो रहेछ 2-3 दिनसम्म, 4 दिन, 5 दिन, 10 दिन पछाडि गएर हेर्दा। डेमोन्स्ट्रेसन कुनै पनि कुराहरू यसरी गर्ने भन्ने कुराको डेमो जुन गरेर देखाउने डेमो गर्यो भनेदेखि चाहिँ त्यसले 30% काम गर्दो रहेछ। डिस्कसन तपाईँले कुनै पनि एउटा टपिक ल्याउनु भयो अनि त्यो टपिकमा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभको डिस्कसन्सहरू चल्यो अनि तपाईँले डिस्कसन चलाउनु भयो भनेदेखि चाहिँ डिस्कसनको मेथडबाट चाहिँ स्टुडेन्टको दिमागमा चाहिँ 50% जस्तो कुराहरू चाहिँ उसको दिमागमा बस्दो रहेछ। र अब तपाईँले कुनै पनि कन्सेप्ट ल्याउनु भयो अनि त्यो कन्सेप्टलाई चाहिँ प्र्याक्टिकली गर्न दिनुभयो। सबै कन्सेप्टलाई प्र्याक्टिकली गर्न दिन पनि मिल्दैन, आफ्नै लिमिटेसन्स पनि छ। र कुनै पनि कन्सेप्ट ल्याउनु भयो, तरिका बताउनु भयो, त्यसपछि स्टुडेन्टले प्र्याक्टिकल्ली त्यो कुराहरू गरेर देखाए भनेदेखि चाहिँ त्यसको लर्निङ चाहिँ 75%, 100वटा कुरा तपाईँले सिकाउनु भयो भने 75वटा कुरा उसको दिमागमा बस्दो रहेछ। तर यदि तपाईँले कुनै पनि मटेरियल उसलाई ल्याउनु भयो र भन्नुभयो तिमीले यो कुरा सिकेर तिम्रो साथीलाई सिकाउनुपर्छ है भोलि, त्यो अर्को क्लासले अथवा अर्को क्लासले अथवा हाम्रो क्लासलाई यहाँनिर चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ तिम्रो कुरा, टिच अदर्स होइन, तिमीले चाहिँ बताउनु पर्यो, पढाउनु पर्यो, अरूलाई सिकाउनु पर्यो भन्ने र त्यो तरिकाले मटेरियल दिने हो भनेदेखि चाहिँ 90% कुराहरू चाहिँ उसको दिमागमा बस्दो रहेछ। भनेपछि अब अघिको प्रश्न थियो कुन मेथडले गर्दाखेरि चाहिँ राम्रो हुन्छ त वास्तवमा बालबालिकाहरूसँग काम गर्दाखेरि भन्ने प्रश्नको क्वेसन थियो, प्रश्न थियो सरको। अनि त्यसको एउटा मेन तरिका चाहिँ के हो भने मेथड चाहिँ मिक्स मेथडै राम्रो। एउटै मेथडले बोरिङ हुन्छ, मिक्स मेथड राम्रो। तर यो मेथडका यस्तो छ, यो डेमोन्स्ट्रेसन भन्दा माथिको भनेको निष्क्रिय सिकाइ छ कि यहाँ चाहिँ लर्नर अथवा सिकारु अथवा विद्यार्थी चाहिँ के हुन्छ भन्दाखेरि निष्क्रिय रूपमा बस्छ। जब तपाईँले लेक्चर दिनुहुन्छ विद्यार्थी निष्क्रिय छ, जब उसले पढ्छ ऊ स्टिल निष्क्रिय छ, जब उसले अडियो भिजुअल हेर्छ त्यति बेला पनि ऊ निष्क्रिय छ, जब तपाईँले डेमोन्स्ट्रेसन गराउनुहुन्छ ऊ निष्क्रिय छ, ऊ आफै एक्टिभ हुँदैन। तर जब डिस्कसन पार्ट आउँछ ऊ एक्टिभ हुन्छ, जब प्र्याक्टिकली केही गर्नुपर्ने कुराहरू हुन्छ ऊ फेरि एक्टिभ हुन्छ, ऊ चाहिँ सक्रिय हुन्छ। जब उसले केही पढाउनुपर्छ पनि आफू सिक्छ, त्यसपछि अर्कालाई सिकाउँछ, झन् एक्टिभ हुन्छ। भनेपछि के रहेछ त भन्दाखेरि लेक्चर, रिडिङ, अडियो भिजुअल, डेमोन्स्ट्रेसन यस्ता खालका मेथडहरू चाहिँ के रहेछन् भन्दा लर्नर, सिकारु अथवा शिक्षार्थी अथवा विद्यार्थी चाहिँ के छ त भन्दा निष्क्रिय रूपमा छ। तर कतितिर गइसकेपछि डिस्कसन, प्र्याक्टिस, डुइङ, टिचिङ अदर हामीले चलाएको के छ त लर्नर सक्रिय छ। र अब अघिका हाम्रा पिक्चरहरू ल्याएर हाल्ने हो। यो खन्याउने शिक्षक भनेको निष्क्रिय सिकाइ हो, लर्नर अथवा शिक्षार्थी अथवा विद्यार्थी निष्क्रिय छ। यो शिक्षक भनेको कस्तो हो त भन्दाखेरि सक्रिय हो। यसले के गर्छ त भन्दाखेरि उसलाई कति बेला के चाहिन्छ त्यो मौका प्रदान गर्छ। तर मेन काम चाहिँ बढ्ने काम चाहिँ हुर्किने काम चाहिँ कसले गर्नुपर्छ? आफ्नै बिरुवाले गर्नुपर्छ क्या। किसानले चाहिँ के गर्छ भन्दाखेरि मल हाल्छ, पानी हाल्छ, जल हाल्छ, कति बेला पानीको कुलो पटाउनु पर्यो त्यति बेला पटाइदिन्छ, कति बेला सुक्खा गर्नुपर्ने त्यति बेला सुक्खा गरिदिन्छ। तर हुर्किने बढ्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि बिरुवा आफैले गर्छ। र यदि यस्तो मेथड हामीले चलायौँ भनेदेखि तपाईँ हाम्रो लर्निङ चाहिँ के हुन्छ त भन्दाखेरि हायर लर्निङ हुँदो रहेछ। र त्यस कारणले गर्दाखेरि सक्रिय सिकाइ, निष्क्रिय सिकाइ। अब त्यसको मतलब फेरि सधैँ सक्रिय सिकाइ मात्रै गर्न पनि सकिँदैन, किनभने लेक्चर पनि चाहिन्छ क्या। तर त्यो लेक्चरको पछाडि फेरि डिस्कसन छ कि छैन। र यदि तपाईँसँग लेक्चर छ तपाईले गर्नुभयो अनि त्यसपछि तपाईले चाहिँ फेरि डिस्कसनमा लानुभयो त्यसलाई, त्यो कुरा चाहिँ प्र्याक्टिस गर्न दिनुभयो भनिसकेपछि के हुन्छ त भन्दाखेरि त्यसले गर्दाखेरि त्यो लर्निङमा चाहिँ एउटा भेराइटी हुन्छ। यहाँ एउटा हात रेज भएको छ, केही भन्न खोज्नु भएको कसैले? हजुरको कुरामा सहमति जनाउनु भएको होला। हुन्छ, अब यसका थोरै उदाहरणहरू हामी सुन्न सक्छौँ। निकेशले सेयर गर्छौँ।
हुन्छ सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ निकिश अनि थोरै अघि हाम्रो सरको प्रश्नमा मलाई जवाब दिन मन लागेको म जन्मिँदै क्रिस्चियन परिवारमा जन्मेको होइन। अनि त्यो भइसकेपछि चाहिँ नि अब हुर्काइ चाहिँ सन्डे स्कुलमा भयो। अनि त्यतिखेर मलाई मेरो टिचर्सहरू चाहिँ नि सन्डे स्कुलको टिचर्सहरू चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ नि हामीले चाहिँ के गर्थ्यौँ त भन्दाखेरि चाहिँ हामीलाई टिचर्सहरूले के गराउनुहुन्थ्यो भने कहिलेकाहीँ अब यो बाइबलको कथाहरू भयो अनि यो के अरे 2-3वटा यो कथाहरू अब यो के भन्छ यो असल सामरीको कथा भयो अनि त्यसपछि अनि यो उडाउ पुत्रको त्यसोहरू हुन्छ नि। अनि उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने हामीलाई कथा भन्नुहुन्थ्यो अनि त्यसपछि ग्रुपमा राखेर अनि हामीलाई चाहिँ नाटक गर्न लाउनुहुन्थ्यो क्या, नाटक गर्न लाउनुहुन्थ्यो होइन। अनि त्यो भइसकेपछि चाहिँ अब त्यो नाटकले गर्दाखेरि अब बच्चाहरूलाई याद हुने अनि त्यसपछि अनि कहिलेकाहीँ हामीले कथाहरू पनि लेख्थ्यौँ, कथाहरू लेख्न लगाउनुहुन्थ्यो। अनि त्यसपछि अनि अरू चाहिँ नि उहाँहरूले हामीलाई यो कहिलेकाहीँ क्विज पनि गराउने। अनि यो कुरा गर्दाखेरि चाहिँ नि हाम्रो धेरै कुराहरू चाहिँ अब एउटा बच्चा हुँदाखेरि म आफै पनि बच्चा हुँदाखेरि चाहिँ नि यो कुराले चाहिँ हामीलाई बाइबल को कुराहरू बुझ्नलाई एकदमै सहायता गरेको थियो। अनि म सायद 10-11 वर्षको थियो होला जब मैले परमेश्वरलाई ग्रहण गरेँ। अनि त्यतिखेर चाहिँ नि एउटा त्यो 10-11 वर्षको बच्चाले अब अहिले त यसो हेर्दाखेरि के बुझ्छ र बच्चाहरूले भने जस्तो हुन्छ होइन। तर त्यतिखेर 10-11 वर्षको बच्चाले चाहिँ बाइबललाई बुझेर नै मैले चाहिँ बाइबललाई बुझेरै परमेश्वरलाई बुझेर नै मैले परमेश्वरलाई चाहिँ मेरो मुक्तिदाता भनिकन चाहिँ ग्रहण गरेँ। अनि त्यो चाहिँ किन त भन्दाखेरि चाहिँ मेरो सन्डे स्कुलको टिचर्सहरूले चाहिँ लेक्चर मात्रै दिनु भएन होइन, लेक्चर मात्रै दिनु भएन। उहाँहरूले चाहिँ हामीलाई यो बाइबलको कथाहरू बाइबलको जति पनि कुराहरू छ उहाँहरूले हामीलाई बुझाउनलाई चाहिँ नि के चाहिँ गर्नुभयो त भन्दाखेरि चाहिँ हामीहरूलाई नाटक गराउनुहुन्थ्यो, उहाँहरूले कथा भन्नुहुन्थ्यो अनि हामी आफैलाई पनि कथा भन्न लगाउनुहुन्थ्यो, क्विजहरू हुन्थ्यो होइन। अनि त्यो क्विज भइसकेपछि चाहिँ हामीहरू पढ्थ्यौँ, एकअर्काबाट सिक्ने कुराहरू हुँदाखेरि चाहिँ नि त्यसरी चाहिँ सिकिन्थ्यो। र तपाईँहरू जतिजना सन्डे स्कुलको टिचर्सहरू हुनुहुन्छ तपाईँहरूलाई पनि गरि पनि रहनु भएको छ होला। अनि अझै उत्साह दिन्छु बच्चाहरूलाई। आजकल बच्चाहरू जानु मान्दैन क्या, मेरै बच्चाहरू पनि सन्डे स्कुलमा एउटा त खालि कराउँछ, गाली गर्छ भन्छ, अर्को चाहिँ नि त्यति अब उनीहरूलाई इन्ट्रेस्टिङ नहुँदाखेरि चाहिँ अनि जानु मान्दैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यदि मेरो टिचरहरूले जस्तै गर्नुभयो भने चाहिँ हामी त सन्डे स्कुल म 17 वर्ष भइसकेको थिएँ। म आराधनाबाट हुर्केको मान्छे 17 वर्ष भइसकेका थियौँ। अब 17 वर्षपछि चाहिँ हामी चाहिँ अब माथि सङ्गतिमा जानुपर्छ भन्छ नि, हामी चाहिँ होइन, हामीसँग माथि सङ्गतिमा नजाने हाम्रो लागि छुट्टै सङ्गति खोल्नुहोस् भनेर अनि त्यतिखेर आराधनामा पहिला सानोहरूको मात्रै सङ्गति मतलब सिनियर जुनियर भनेर हुन्थ्यो। अनि हामीले टिनेजरहरूको क्लास बनाउन लगायौँ र किनभने हामीलाई सन्डे स्कुल त्यति मन पर्थ्यो। अनि हामीले चाहिँ टिनेजर क्लास गर्न लगाएर अनि हामी टिनेजर क्लासमा बसेर अनि त्यसपछि अनि सकिने बित्तिकै फेरि आफै पनि सन्डे स्कुल टिचर भएको। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूलाई एउटा उत्साहको लागि सेयर गर्न चाहेँ मैले। हस्, थ्याङ्क यू। तपाईँ हामीलाई यो म उसमा अर्को एउटा पद सेयर गर्न चाहन्छु। सरी, यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि बाइबलमा यो मत्ती 25 अध्याय हामी यो इभान्जेलिकल क्रिस्चियनहरूको समस्या के रहेछ नि, हामी जेमा पनि हामी सुसमाचार भन्दा बाहेक अरू केही नदेख्ने। अनि मलाई एकजनाले यो पढिदिनुहोस् न, म अनुरोध गर्छु। मत्ती 25 अध्यायको 31 देखि 40सम्म। मत्ती 25 अध्यायको 31 देखि 40सम्म यहाँ यसरी लेखिएको छ, न्यायको दिन जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ
उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिमारी थिएँ तिमीहरूले मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयौ। तब धर्मीजनले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। आमेन। हुन्छ, धन्यवाद। यहाँनिर हामीले हेऱ्यौँ भने जब उहाँ सिंहासनमा आउनुहुने चाहिँ हामीलाई जजमेन्ट गर्नुहुन्छ। उहाँले जजमेन्ट गर्दाखेरि चाहिँ तपाईँ र मलाई के भन्नुहुन्छ, तपाईँ र मैले पृथ्वीमा बस्दा कतिको अरू मान्छेलाई हेरचाह गऱ्यौँ, वास्ता फिक्री गऱ्यौँ, हाम्रो प्रेम कतिको अरूलाई देखायौँ, त्यो महत्त्वपूर्ण कुरा रहेछ। अनि यो कम्प्यासन मिनिस्ट्री है, मिनिस्ट्रीको पनि कम्प्यासन मिनिस्ट्री, सुसमाचारीय सेवकाईको साथसाथै कम्प्यासन मिनिस्ट्री चाहिँ तपाईँ मैले कतिको गऱ्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। र यो शिक्षा भनेको चाहिँ के हो भने कम्प्यासन मिनिस्ट्री पनि हो। जुन अघि मैले के अरे डेभिडको उदाहरण तपाईँलाई दिएँ, डेभिडको उदाहरणको महत्त्वपूर्ण कुरा के हो भनेदेखि जब ती दुईजना श्रीमान श्रीमती बुढाबुढीले चाहिँ त्यो एउटा बालकलाई केही सहायता गरौँ भन्ने महसुस गरे, त्यो गरिसकिसकेपछि के भयो त भन्दाखेरि परमेश्वरको प्रेम उनीहरूले पाए। अनि यहाँ प्रभु येशू ख्रीष्टले उनीहरूलाई भेटेको बेला के भन्नुहुन्छ थाहा छ? धन्यवाद, तिमीहरूले के गर्यौ त, मलाई, म दुःख पाएको थिएँ, म त्यागिएको थिएँ, मेरो होप थिएन, कुनै पनि होप थिएन, तिमीहरूले मलाई एडप्ट गर्यौ, तिम्रो घरमा ल्यायो, तिम्रो परिवारमा ल्यायो, तिमीले मलाई पढायौ, तिमीले मलाई हुर्कायौ भनेर परमेश्वरले भन्नुहुन्छ। जब तपाईँ र म सन्डे स्कुल शिक्षक छौँ, जब तपाईँ र म विद्यालयका शिक्षक छौँ, हामीले जब बालबालिकाको जीवनमा महत्त्वपूर्ण काम गर्छौँ, प्रभु येशू ख्रीष्टले भोलि तपाईँ र मलाई के भन्नुहुन्छ, स्याबास, तिमीले चाहिँ यो बालकलाई राम्रो डिसाइपल गर्यौ, उसलाई सहायता गर्यो, उसलाई फ्युचर देखायो, उसलाई चाहिँ तिमीले केही गर्न सक्ने, केही गरौँ भन्न सक्ने मान्छे बोलायो भन्ने कुरा चाहिँ परमेश्वरले तपाईँ मलाई भन्नुहुन्छ। र यो शिक्षा भनेको चाहिँ यस्तो हो कि कति चर्चहरूले, कति मण्डलीहरूले विद्यालय खोलेका छन्, कतिले ट्युसन सेन्टर खोलेका छन्, कतिले के गरेका छन्, ताकि भोलि गएर परमेश्वरको प्रेम हामीले देखाउन सकौँ। त्यसले गर्दाखेरि सुसमाचार प्रचार मात्रै होइन, तपाईँ र मैले चाहिँ के सोच्नु पर्यो भने मेरो छिमेकीलाई म कसरी प्रेम गर्न सक्छु त भन्ने कुरा चाहिँ तपाईँ र मैले गर्नु पर्यो। परमेश्वरले जुन न्याय गर्नुहुन्छ, तपाईँ र मेरो व्यक्तिगत जिम्मेवारी के हो त आज भन्दाखेरि हामीले अघि जुन ब्रेन डेभलपमेन्टको भिडियो हेर्यौँ, ब्रेन डेभलपमेन्टको भिडियो, जुन दिमागको विकासको भिडियोको महत्त्वपूर्ण आस्पेक्ट के हो भने जुन नानीले माया पायो, वास्ता पायो, फिक्री पायो, काम गर्ने मौका पायो, अनि त्यसको साथसाथै त्यसको साथमा सहायता पायो, त्यो बालकको जीवन भोलि राम्रो भयो। तपाईँ र मेरा निम्ति परमेश्वरको प्रेम देखाउने तरिका चाहिँ के रहेछ भन्दाखेरि साना बालकहरूलाई माया, प्रेम, वास्ता, कुराकानी, सहायता, सहयोग र च्यालेन्ज गर्ने रहेछ। मण्डलीको जिम्मेवारी के त? तपाईँ हाम्रो वरिपरि बालबालिका सन्डे स्कुलमा नआउलान्, तर मन्डेदेखि फ्राइडेको स्कुलमा त जान्छन् नि तिनीहरू। बेलुका हामी ट्युसन सेन्टर राखौँ न, सहायता गरौँ, बोलाउँ, कुराकानी गरौँ। कतिलाई पढाइमा गाह्रो होला, कतिलाई म्याथमा गाह्रो होला, कतिलाई बाबुआमाले मतलब गर्दैनन् होला। तपाईँ र मेरो जुन न्यानोपना, तपाईँ र मेरो न्यानोपना, परमेश्वरको त्यो न्यानोपना तपाईँ र मद्वारा पाएर के थाहा भोलि उसको जीवन जिन्दगी कस्तो हुन्छ। मण्डलीको जिम्मेवारी, हामी 4-5 जना सन्डे स्कुलका टिचरले चाहिँ कुराकानी गरेर हामीले किन मन्डेदेखि फ्राइडेसम्मको ट्युसन क्लासको टिचर नगर। विश्वासी समुदाय, म आज एनसिएफलाई पनि च्यालेन्ज गर्न चाहन्छु। मैले धेरै देशमा हेरेँ, हाम्रो क्रिस्चियन्स कम्युनिटीले के गरेको छ भनेदेखि विश्वविद्यालय खोलेको छ, विद्यालय खोलेको छ, कलेज खोलेको छ। नेपालमा हामी प्रोटेस्टेन्टहरू कम्तीमा 5 देखि 10 लाख छौँ होला। अब अहिले जनगणना हुँदैछ, आउँदैछ। क्याथोलिक मेरो विचारमा 10,000 होला, धेरै भए। तर समुदायले क्याथोलिकलाई मजाले रेकग्नाइज किन गरेको छ त भन्दाखेरि
तिनीहरूसँग सेन्ट जेभियर छ, सेन्ट मेरी छ। तर यदि तपाईँ र मैले चाह्यौँ भनेदेखि आज तपाईँ र मैले सुरुवात गऱ्यौँ भनेदेखि एनसिएफको नेतृत्वमा एनसिएस सबैजना आउँसँगै, नाम बरु बिल्ला सिल्ला पर छोडौँला, इसी हामी पनि सँगै आउँला, सबैजना आउँ। तपाईँ र मैले आज सुरु गऱ्यौँ भने आजको 15-20 वर्षमा हामीले कतिवटा सेन्ट जेभियर खोल्न सक्छौँ, कतिवटा सेन्ट जेभियर चलाउन सक्छौँ, हामीले कतिवटा सेन्ट जेभियर कलेज खोल्न सक्छौँ, कतिवटा सेन्ट जेभियर कलेज चलाउन सक्छौँ, हामीले कतिवटा युनिभर्सिटी चलाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी मिलौँ। संस्थाले मिल्दैन भने संस्थाले सपोर्ट गरोस्, त्यस्ता खाले व्यक्तित्वहरू खोजौँ, काम गरौँ। तपाईँ र मलाई अहिले यो मौका पनि हो। नेपालमा शिक्षाको ठुलो खडेरी छ। हामी शिक्षा मन्त्रालयदेखि ग्रासरुटको विद्यालय सबैतिर काम गर्छौँ। एउटा कुरो के हो भने नेपालको शिक्षालाई कसरी सुधार्ने भनेर लागि परेका ग्रुप अफ पिपल छैनन्। मेबी परमेश्वरले तपाईँ र मलाई यो कलिङ दिनु भएको छ। आउनुहोस् हामी सोचौँ, विचार गरौँ, प्रार्थना गरौँ। परमेश्वरको प्रेम शिक्षाको माध्यमद्वारा हामीले सोसाइटीमा देखाउन सक्छौँ, देखाउनु पर्छ। अनि मैले सिङ्गापुर भयो, फिलिपिन्स भयो, त्यसपछि यो नेदरल्यान्ड भयो, नर्वे भयो, युके भयो, जति पनि देशको जति पनि कोरिया भयो, जति पनि राम्रा भनाउँदा देशमा हामीले गएर हेऱ्यौँ भने क्रिस्चियन कम्युनिटीले विद्यालय, कलेज र विश्वविद्यालय धेरै चलाएका छन्। किनभने तपाईँ हामीलाई थाहा छ शिक्षा के हो भन्ने कुरा, मोर देन एनी अदर पिपल। हामीलाई परमेश्वरको ज्ञान छ, परमेश्वरले कुन तरिकाले सिकाउनुहुन्छ भन्ने थाहा छ। त्यस कारणले गर्दा यो मौका पनि हो र यो म च्यालेन्ज पनि हामी सबैलाई गर्न चाहन्छु, व्यक्तिगत तौरबाट, मण्डलीको तौरबाट र हामी मण्डलीको समुदायको तौरबाट। आउनुहोस् प्रार्थना गरौँ, परमेश्वरले तपाईँ र मलाई के देखाउन चाहनुहुन्छ। जाऊ तिमीहरू चाहिँ पृथ्वीका नुन ज्योति हौ, त्यो नुन र ज्योतिको काम गर भनेको छ। नुन सँग बस्यो भने चर्को हुन्छ, तर नुन त समुदायमा गएर मिल्नु पर्यो, समुदायमा परिवर्तन ट्रान्सफर्म, समुदायलाई नुनिलो बनाउनु पर्यो। ज्योति एकै ठाउँ कन्सन्ट्रेट भयो भने आफै जलेर मर्छ, खरानी हुन्छ। तर ज्योति त के गर्नु पर्यो त भन्दाखेरि यसरी छरिनु पर्यो। र आउनुहोस् हामी नुन र ज्योतिको रूपमा छरियौँ, समुदायमा जाउँ र परमेश्वरको प्रेम त्यहाँ प्रकट गरौँ। हुन्छ, यो मौकाको निम्ति धेरै धेरै धन्यवाद। मैले शेरदालाई पास गरेँ। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। विशेष गरी हामी पिताम्बर सरलाई चाहन्छौँ एनसिएफको तर्फबाट, विशेष गरी जो अहिले बाबु नानीहरूको बिचमा सेवा गरिराख्नु भएको छ, उहाँहरूलाई एउटा उत्साह दिने, शिक्षा दिने यो प्लेटफर्ममा तपाईँहरूले समय दिनुभयो, यसको लागि धेरै धन्यवाद भन्न चाहन्छौँ। म प्रकाश श्रेष्ठ हो, म एनसिएफ नेपाल प्रदेश गण्डकी प्रदेशको अध्यक्ष र अहिले मलाई हाम्रा गुरुजनहरूले, आदरणीय पास्टर बुवाहरूले बाबु नानी र फ्यामिलीको बिचमा सेवा गर्ने मौका दिनुभएको छ। हाम्रो यो जुममा पहिलो प्रयास हो। आज हामीले हजुरहरूको बिचमा मैले अघि जुममा हेर्दै थिएँ, 172-173वटा जति हामीसँग आबद्ध हुनुभएको थियो। अहिले थोरै घट्दै गएको छ। विशेष गरिकन यो अवस्थामा बाबु नानीहरूलाई के भइराखेको छ, कस्तो भइराखेको छ, चर्चले के गरिराख्नु भएको छ होला भन्ने हामीलाई ठुलो चासो थियो। यसमा हाम्रो एनसिएफ नेपालका आदरणीय अध्यक्ष हनोक तामाङ गुरुबा र हाम्रो लाजरस भाइ जसले आज सञ्चालन गर्नुभयो, अनि उहाँहरूले हामीहरूको बिचमा फेरि कुरो ल्याउनु भयो र आजको हामीले यो विशेष कार्यक्रम राख्न सक्यौँ। आज हाम्रो पहिलो प्रयास हो। केही पटक मेरो जिम्मेवारी भएपछि पनि काठमाडौँमा हाम्रो महासचिव शेरबहादुर एसी सरको सक्रियतामा काठमाडौँमा केही कार्यक्रमहरू त हामीले गऱ्यौँ, तर जुममा चाहिँ यो पहिलोचोटि हो। अनि यो कार्यक्रमले कमसे कम टिचरहरूलाई झकझकाएको छ भन्ने मलाई लागेको छ। हजुरहरूको सल्लाह सुझाव हामीहरूलाई दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरी म धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आज नेपालको विभिन्न ठाउँबाट तपाईँहरू पास्टर अगुवाहरू, बाबु नानीहरूको बिचमा सेवा गर्ने
शिक्षक शिक्षिकाहरू तपाईँहरू आज जोइन हुनुभयो, तपाईँको बहुमूल्य समयको लागि धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी फेरि पनि वक्ताज्यूलाई धेरै धन्यवाद छ, हजुरले एउटा समय लिएर हामीलाई उत्साह दिनुभएको छ। सञ्चालकमा सहायता गर्ने हाम्रो भाइ लालजस तामाङ भाइलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी हामीलाई वर्कसिपमा अति आनन्दमय एकदमै उत्साहपूर्ण तरिकाले सुमधुर स्वरमा हामीलाई वर्कसिपमा सहायता गर्नुभयो। देउपाते परिवार र सिमन सरलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। सुरुको प्रार्थना गरेर हामीलाई यो कार्यक्रमको अगुवाई गरिदिनु भयो हाम्रो एनसिएफ नेपालको केन्द्रीय कोषाध्यक्ष रेभरेन्ड हिमाल पास्टर हिमाल राईज्यूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। महासचिव आदरणीय पास्टर शेरबहादुर एसी सरलाई पनि धेरै धन्यवाद, वचनको लागि प्रार्थना र वक्ताको परिचय गराइदिनु भयो। उपस्थित केन्द्रीय पदाधिकारीज्यूहरू, क्षेत्रका अध्यक्षज्यूहरू, विभिन्न डिपार्टमेन्टका आमा दिदीबहिनी, युथ अरू डिपार्टमेन्टका आदरणीय अगुवाजनहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले धेरै कुराहरू कार्यक्रम लागि उठेको छ, कार्यक्रममा हामीले अन्त गर्नुपर्छ र अघि पनि महासचिवजीले भन्नुभएको छ हाम्रो केही कार्यक्रम भइराखेको छ। आज बेलुकी पनि जवानहरू र प्लस अगुवाहरू पनि हामी अनुरोध गर्न चाहन्छौँ र उहाँ लिभ हुनुभयो कि बोल्दै गयो, माफ गर्नुहोस्, बोल्दै गयो, के भयो कुनै थाहा भएन। हुन्छ, बाँकी समय म थोरै दुई शब्द बोलेर अन्तिम प्रार्थना र आशीर्वादको प्रार्थना गरिदिनु हुनलाई एनसिएफ नेपालका आदरणीय अध्यक्षज्यू आदरणीय गुरुबा पास्टर हनोक तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। जय मसीह भाइ बहिनीहरू सबैजनालाई। अनि हामी आज साह्रै हर्ष विभोर भएका छौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। हामीले एउटा नयाँ सोचाइ त पुरानै हो, केही वर्ष अगाडिदेखि नै हामीले यो विषयमा सोचेर बसेकै हौँ, तर सायद आज हाम्रो भाषामा भन्नुपर्दा आज सायद जुट्यो हामीलाई यो सुरुवात गर्नलाई। अनि यो हामीले निकै समय अगाडिदेखि नै फिल गरेको कुरा हो र हामी गत वर्ष सायद इन्डोनेसियामा हुँदाखेरि पनि यो विषयमा अलिकति परिचर्चा चलेकै हो। WEA वर्ल्ड इभान्जेलिकल एलायन्ससँगको मान्छेहरूसँग पनि त्यतिखेर हाम्रो भाइ प्रकाश पनि हामीसँगै त्यति त थिएन जस्तो मलाई लाग्यो, तर अब हामीले सोचेको अब यो सँगै हुनुहुन्छ होइन भाइ। अनि परिवार तथा बालबालिका आयोगलाई अलिकति अगाडि दिने, अगाडि बढाउने र संसारको WEA को विश्वभरकै कतिपय कुराहरू परिवार र बालबालिका आयोगको विषयमा हामी एक्साइटिङ रिपोर्ट्सहरू सुन्यौँ, तर नेपालको विषयमा खासै हामीले केही सुन्ने मौका त पाएनौँ त्यतिखेर। र हामीलाई त्यो विषयमा निकै चासो थियो, हाम्रो प्रकाश भाइसँग हाम्रो निकै छलफलमै थियौँ र यो एउटा त्यस्तो खालको विधा हो। त्यसो त नेपाल काठमाडौँ भ्यालीभित्र बालबालिकाहरूको बिचमा काम गर्ने सङ्गठनहरू, संस्थाहरू, एजेन्सिजहरू नआएको होइन, आउनुभयो, हिजो हुनुहुन्थ्यो, अहिले पनि छ, भोलि पनि हुनुहुन्छ। तर अब हामीले हाम्रो सपना र हाम्रो ड्रिम र अहिले भइरहेको कुरामा अलि कता कता तार्किक भिन्नता छ कि मलाई जस्तो लाग्छ। आज जुन कुराहरू हामीले एक्ज्याक्टली सायद मलाई समयको पूर्णतामा हामीले सुनेको कुरा भन्नुपर्दछ,
आजको पिताम्बर भाइ सरबाट हामीले धेरै कुराहरू हामीले ठ्याक्कै विचार गरेको, किनकि अहिलेसम्मको हामीको नेपालको शिक्षा नीति, औपचारिक शिक्षा नीति भन्नुहोस्, अनौपचारिक शिक्षा नीति भन्नुहोस्, या जीवन पर्यन्त शिक्षा नीति भन्नुहोस्, तर बालबालिकाको विषयमा कुराकानी गर्दाखेरि चाहिँ हामीको होल सोल नेपालको शिक्षा नीति नै अघि हामीले सुन्न लागिराखेका थियौँ। यो थोपर्ने, त्यसपछि खन्याउने, त्यसपछि ओकल्ने, होइन, त्यसपछि के हो रटान गराउने, यिनै कुराहरूमा छन् क्या। तर अहिलेसम्मको मोटामोटी रूपमा हामीले देखेको कुराहरू पनि, नेपालमा भएको कुराहरू पनि त्यस्तै छ। मान्छेलाई एउटा कम्प्यासन देखाएर, दया देखाएर गर्नुमा र बोझ लिएर गर्नुमा र प्रोफेसनली 10 to 5 गर्नुमा धेरै फरक छ, धेरै फरक छ। जीविका आर्जनको लागि केही गर्नुमा र म बिल्डअप गर्छु, म निर्माण गर्छु भन्ने गर्नु भिन्नता छ। किनभने निर्माणकर्ताहरूको सूचीमा, डायरीमा वर्किङ आवर हुँदैन। ऊ जतिखेर पनि 24 आवरै ऊ हुन्छ। अघि पिताम्बर भाइले बताइहाल्नुभयो, सन्डे स्कुलमा नानीहरू पनि छ, तर मन्डे टु सन्डे टु फ्राइडे त उनीहरू स्कुल जान्छ, गुड लोजिक। तर सन्डे स्कुल नजाने नानीहरूले किन जाँदैन आदि इत्यादि कुराहरू, त्यसो त सन्डे स्याटरडे बाहेक अरू पनि दिनहरू हुन्छ। यस्तो थुप्रै कुराहरू छन् क्रिएटिभली गर्न सक्ने खालको। अब अहिलेको तत्काल आवश्यकता भनेको चाहिँ साइकोलोजिकली, मेन्टली, इमोसनली नानीहरूको अहिले यो थोपर्ने शिक्षा नीति माथि र हामीले अलिकति अपसाइड डाउन, ट्रिकल डाउन मेन्टालिटी, अब सोचाइ लिएर अघि जाँदा मा काम गरेर जीविका आर्जन गर्ने मान्छे छन्, नथिङ रङ विथ द्याट, होइन। एकाडेमिकली वेल क्वालिफाइड, ट्रेनिङको दृष्टिकोणले वेल इक्विप्ड, होइन, अनि एकदम राम्रो मान्छेहरू हुनुहुन्छ। तर अहिलेको टटकारो खाँचो चाहिँ नानीहरू, हाम्रो युवा पिँढीहरू, तपाईँ सोच्नु, वान इक्जाम्पल, लाखौँ लाख युवाहरू, लाखौँ लाख एकदम होनहार टेक्नोक्राट्स, हामीको एकाडेमिसियनहरू र हामीले उत्पादन गरेर भाइ बहिनीहरू जम्मै बाहिर छन्। यदि नेपालमा हामीले ती व्यक्तिहरूलाई राख्ने हो भने चाहिँ अहिलेसम्म सिकेको कुराहरू एउटा कार्यमूलक शिक्षा, थिङ्किङ, एउटा क्रिएटिभली सोचाइ राख्ने खालको केही गर्ने हो भने चाहिँ अहिलेको हदमा परिवार र बालबालिका आयोगले केही गर्नुपर्छ। यो विषयमा हाम्रो गन्थन छ, कुराहरू भइराखेको छ। र म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज भाइ प्रकाश र प्रकाशले र भाइ हाम्रो लाजरस भाइले, लाजरससँग र मेरो कुराकानी भयो अलिकति। लाजरसले कुरो निकालेपछि मैले भने उसो भए भाइले तुरुन्तै यो कोअर्डिनेट गरेर यो सम्भव भएको छ। म चाहन्थेँ यो कुराहरू हाम्रो सेन्ट्रल एनसिएफको हेडक्वार्टरबाट बाहिर एउटा, अब एनसिएफको हेडक्वार्टर चाहिँ एउटा एपिसेन्टर, एउटा एपिसेन्टर भनौँ यसलाई, होइन, एक प्रकारको तरङ्ग पैदा गर्ने ठाउँ हुनुपर्ने र भइराखेको पनि छ। र एनिवे ढिला भए पनि यो कुरा सुरुवात भएको छ र यो कुरा आज लगभग धेरै मान्छेहरू जोडिनु भएको छ, धेरै भाइ बहिनी जोडिनु भएको छ। र सर पिताम्बरले, न्युपानेजीले आज धेरै तर्कसङ्गत कुराहरू, क्रिएटिभ कुराहरू छर्नु भएको छ, रोप्नु भएको छ भन्छु म। आज हाम्रो मगजमा तपाईँहरूले हालिदिनु भएको छ। अब यो थोपर्ने, होइन, खन्याउने, अनि त्यसपछि होइन ओकल्ने कुरोलाई नेपाली समाजमा, हाम्रो परिवारहरूमा, त्यसले गर्दा मलाई आशा नै विश्वास छ यसले निरन्तरता पाउनेछ। र भाइ प्रकाशले यसमा अझ अगाडि जानुभइकन अर्को पनि कार्यक्रमहरू तर्जुमा गर्नुहुनेछ। र हामी आशा नै विश्वास
पिताम्बर नेपानी भने र आज धेरै खुसी लाग्यो धेरै समय पछाडि निकेश नानीलाई पनि भेट्ने मौका पाएँ भेरी ह्याप्पी टु सी बोथ अफ यु अनि आगामी दिनहरूमा तपाईँहरूले एउटा हामीलाई ठुलो साथ दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र यो पहिलो प्रयास हो हाम्रो पहिलो प्रयास समष्टिमा अघि धन्यवाद दिने कुराहरू भइसकेको छ तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छौँ आजको विशेष कार्यक्रमको लागि आउनुहोस् हामी प्रार्थना गर्नेछौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीले प्रभु शिक्षा नीतिको विषयमा बाल वैज्ञानिकको विषयमा प्रभु नानीले कसरी सोच्दछन् कसैलाई यिनीहरूलाई निर्माण गर्ने भन्ने विषयमा धेरै कुरा सोच्यौँ पहिलो पटक जो अध्याय सुरु भएको छ प्रभु यो परिवार तथा बालबालिका आयोग द्वारा हामी कतिपय कुरा गर्ने कुरा विचारमा छौँ यसमा हाम्रो सम्बन्धित भाइहरूलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् भाइ प्रकाशलाई भाइ लाजरस हाम्रो प्रभु केन्द्रमा रहनुभएका हाम्रो महासचिवज्यूलाई प्रभु प्रान्तीय अध्यक्षज्यूहरूलाई प्रभु यो ठुलो अवसर मौका तपाईँ प्रभुले हाम्रो अगाडि दिइरहनु भएको छ नानीहरूको प्रभु यो सृजनशील विकास गर्नका लागि धन्यवाद दिन्छौँ आजको सबै कुराको लागि तपाईँको दया र करुणाको लागि अब परमेश्वर पिताको प्रेम यीशु प्रभुको अनुग्रह पवित्र आत्माको संगति सहभागिता हामी सबैजनासँग आज भोलि सदा सर्वदा एकनाश भएको आमेन।